आएको त थियो सर, आज त यस्तो दिनभरि एउटा मिटिङमा बस्नु पर्यो, 6 बजेतिर पो घर आइयो, गर्नै पाएन। आउन चाहिँ आउँथ्यो सर, दिनभरि गरौँला भनेको, चाँडै निस्क्यौँला भने पाउँदै पाइएन। सर मैले त हिजो क्लासै लिन पाइनँ। हो र? तपाईँलाई मिस गरेका थियौँ रूपक सर, खै आउनु भएन। त्यस्तै प्रब्लम थियो अनि आज क्लासमा भेट जोइनै हुन पाइएन। कतिको सजिलो गाह्रो के छ कुन्नी, म त छुटेँ भनेर मलाई साह्रै तनाव पो भयो। तपाईँलाई मैले गरे एउटा त्यो सेयर गरिदिउँला, सक्नुहुन्छ तपाईँले। सरले गरेकै नि छ त्यहाँ फाइल, सरले पढाउनु भएको नि छ, प्र्याक्टिस क्वेसनहरू नि छ, मेलमा छ। ए तपाईले गर्नुभएको एउटा यसो फोटो खिचेर पठाइदिनु न। हुन्छ, त्यो नि पठाउँला, केही छैन, तर तपाईँले सक्नुहुन्छ। अनि अरू साथीहरूले गर्न पाए कि पाएन, आए कि आएन? तपाईँकै सब्जेक्ट भित्रको छ रूपक सर, त्यो सजिलो रहेछ, त्यो चाहिँ अरूभन्दा झन् सजिलो छ, सक्नुहुन्छ, नआत्तिनुहोस्। हिजोको र आजको रिलेटेडै छ होइन सर? छ। उसो भए झन् सजिलो हुन्छ रूपक सर तपाईँलाई। सर अलिकति रिभाइज गरिदिनु हो कि? हुन्छ। रिभाइज भन्दा नि हिजोको आजै पनि छ, तपाईँले क्याच गर्नुहुन्छ होला। हुन्छ, अलिकति रिभाइज गरिदिन्छु नि है। त्यो पनि हुन्छ सर, गज्ज हुन्छ झन्। म स्क्रिन शेयर गर्छु नि ल। हस् सर। थ्याङ्क यू सर। देखेको छ स्क्रिन? देखियो सर। हिजो हामीले फ्लेक्सिबल बजेट पढेका थियौँ है। र फ्लेक्सिबल बजेटमा पनि हामी भेरिएबल कस्ट र फिक्स कस्ट छुट्याउँछौँ। र एकदम सिम्पल छ, फ्लेक्सिबल बजेट भनेको हामी टोटल कस्ट निकाल्ने हो। टोटल कस्ट हामी निकाल्छौँ इच एन्ड एभ्री लेभल अफ एक्टिभिटी, जुन क्वान्टिटी, जुन आउटपुट, जुन प्रोडक्सन युनिटको लागि इन्फर्मेसन क्वेसनमा दिएको हुन्छ, त्यसको टोटल कस्ट निकाल भनेको हुन्छ। र टोटल कस्ट निकाल्नको लागि हामी गर्छौँ भेरिएबल कस्ट प्लस फिक्स कस्ट। र अगाडिको च्याप्टरमा पनि हामीले यही गरेको हो, अघिल्लो च्याप्टरमा। र भेरिएबल कस्ट निकाल्दा हामी VCPU इन्टु क्वान्टिटी गर्छौँ। र क्वान्टिटी हामीलाई यहाँ अगाडि नै दिएको हुन्छ, यो क्वान्टिटीको लागि टोटल कस्ट निकाल भनेको हुन्छ, त्यही हामी यहाँ निकाल्छौँ। र एकछिन नोट हेरौँ होला। अब क्वेसनमा यसरी कस्टहरू छुट्याएर दिएको हुँदैन, हामी आफैले चिन्नुपर्ने हुन्छ कुन कस्ट भेरिएबल कस्ट हो, कुन कस्ट फिक्स कस्ट हो, र कुन कस्ट सेमी भेरिएबल कस्ट भनेर। त्यो छुट्याउनलाई यहाँ नोट हामीले लेखेका छौँ। इफ इक्वल इन टोटल, यदि टोटलमा इक्वल दिएको छ भने देन गिभन कस्ट इज फिक्स कस्ट। जस्तै क्वेसनै हेऱ्यो भने क्लियर हुन्छ, यहाँ हेर्नु होला। क्वेसनमा हामीलाई 15,000 युनिट्सको इन्फर्मेसन क्वेसनले दिएको छ, 25,000 युनिट्सको इन्फर्मेसन क्वेसनमा दिएको छ। र यसरी दुवै क्वान्टिटीको लागि दिएका कस्टहरू हामी कम्पेयर गर्छौँ, र दुवैको टोटल कस्ट इक्वल छ भने त्यो हुन्छ फिक्स कस्ट। त्यसैले फिक्स कस्ट चिन्नको लागि केही वर्किङ नोट नै गर्नु पर्दैन। यसरी टोटलमा इक्वल आउने बित्तिकै यो डेप्रिसिएसनको पनि 15,000 युनिट्सको लागि पनि हाम्रो खर्च दिएको छ 63,000, र 25,000 को लागि पनि 63,000 दिएको छ भने क्वान्टिटी बढे पनि घटे पनि
एउटै खर्च बियर गर्ने गर्छौं भने त्यो हुन्छ हाम्रो फिक्स कस्ट। र यहाँ के कुरा क्लियर गर्यो, डेप्रिसिएसन भन्ने आइटम्स फिक्स कस्ट हो भन्ने कुरा बुझायो, किनभने इक्वल छ। र इन्स्योरेन्स पनि 8000 क्वान्टिटी कम भए पनि क्वान्टिटी धेरै भए पनि एउटै खर्च हुन्छ भने त्यो हुन्छ हाम्रो फिक्स कस्ट। त्यसले अहिलेको नोटले यही कुरालाई बुझाउँछ। इफ इक्वल इन टोटलमा इक्वल दिएको छ भने त्यो फिक्स कस्ट हुन्छ। सेकेन्ड नोटमा इफ इक्वल इन पर युनिट कस्ट, अब टोटलमा इक्वल हुने बित्तिकै फिक्स कस्ट भन्ने कुरा क्लियर भइहाल्यो। तर टोटलमा इक्वल छैन भने अब हामीले निकाल्नु पर्ने हुन्छ पर युनिट कस्ट, र पर युनिट कस्ट निकाल्दा इक्वल आउँछ भने हामी चिन्छौं त्यो चाहिँ भेरिएबल कस्ट हो भनेर। जस्तै अब डाइरेक्ट मेटेरियल 15000 युनिट्सको लागि 30000 रुपीस खर्च हुन्छ भने 1 को निकालौं ₹2 आउने भयो। 25000 को लागि 50000 खर्च हुन्छ भने एउटाको निकालौं डिवाइड गरौं 2 नै आउँछ। त्यसैले दुवैमा पर युनिट कस्ट इक्वल, यहाँ पनि 2 आइराछ यहाँ पनि 2 आइराछ भने त्यो डाइरेक्ट मेटेरियल भेरिएबल कस्ट हो भन्ने बुझाउँछ। अथवा डाइरेक्ट भन्ने वर्ड आउने बित्तिकै सधैँ भेरिएबल कस्ट नै हुन्छ ल। यसको हामीले रेटै निकाल्न जरुरी छैन, न त हामीलाई चाहिन्छ रेट निकाल्ने, अनि त्यो रेट इक्वल आयो भने यसले हामीलाई बुझाउँछ त्यो चाहिँ भेरिएबल कस्ट हो भनेर। त्यसलाई अब यही वर्किङ नोटहरु अब हामीले यही प्रब्लम गरेका छौं है। यहाँ यो बुकको इलुस्ट्रेसन 3 हो जुन बोर्ड एक्जाममा आइरहेको थियो र एकदमै राम्रो क्वेशन भएको कारणले गर्दा हाम्रो आफ्नै तरिकाबाट यहाँ हामीले गरेका छौं। त्यसैले फ्लेक्सिबल बजेटको प्रब्लम गर्दाखेरि फर्स्ट वर्किङ नोटमा कस्ट आइटमहरु भयो। युनिट प्रोड्युस्ड क्वेशनमा 15000 र 25000 युनिट्सको लागि इन्फर्मेसन दिएको छ। अब हामीले चिन्नु पर्यो यिनहरु कस्तो बिहेभियर भएको कस्ट हो त। कस्ट बिहेभियर भेरिएबल कस्ट हो कि सेमी भेरिएबल कस्ट हो कि फिक्स कस्ट हो, त्यो हामी चिन्नु पर्ने हुन्छ। यसरी भर्खरै हामीले हेर्यौं डेप्रिसिएसन र इन्स्योरेन्स टोटलमा इक्वल दिएको छ भने त्यो फिक्स कस्ट हो भन्ने कुरा बुझ्यो। र पर युनिटमा निकाल्ने क्वेशनमा दिएका कस्टहरुलाई यो क्वान्टिटीले डिवाइड गरेपछि 1 युनिटको आउँछ र 1 युनिटको निकाल्दा दुवैको पर युनिट कस्ट इक्वल आउँछ भने त्यो भेरिएबल कस्ट हो भन्ने कुरा यसले बुझाउँछ। तर न टोटलमा इक्वल छ न पर युनिटमा इक्वल छ भने यसले बुझाउँछ त्यो चाहिँ सेमी भेरिएबल कस्ट हुन्छ। त्यसैले हामीले यहाँ भन्यौं इफ नाइदर इक्वल इन टोटल नर पर युनिट कस्ट, न क्वेशनमा दिएको टोटलमा इक्वल छ न पर युनिट कस्ट निकाल्दा इक्वल छ, देन गिवन कस्ट इज सेमी भेरिएबल कस्ट हो। त्यहाँ दिएको कस्ट चाहिँ सेमी भेरिएबल कस्ट हो भन्ने कुरा बुझाउँछ। र सेमी भेरिएबल कस्ट भएपछि हामीले अघिल्लो च्याप्टरमा हाई लो मेथड युज गरेर यहाँ सेग्रिगेसन गर्नुपर्ने हुन्छ। त्यसैले एन्ड इट मस्ट बी सेग्रिगेट बाइ युजिङ हाई लो मेथड, हामीले हाई लो मेथड युज गरेर सेग्रिगेसन गर्छौं। अब यहाँ देखिएको छ एउटा सुपरभिजन र हिट लाइट पावर। सुपरभिजन न टोटलमा इक्वल छ, हिट लाइट एन्ड पावर न टोटलमा इक्वल छ, र क्वान्टिटीले डिवाइड गरेर पर युनिट हामीले यहाँ निकालेका छौं र पर युनिट निकाल्दा पनि हाम्रो इक्वल आइरहेको छैन। जसले यो चाहिँ के त सेमी भेरिएबल कस्ट हो भन्ने कुरा यसले हामीलाई बुझाउँछ। ल यसरी फर्स्ट वर्किङ नोटमा क्वेशनमा दिएको आइटमहरु के हो, कस्ट बिहेभियर छुटाउनु पर्यो, भेरिएबल हो कि फिक्स हो। भेरिएबल फिक्सलाई चाहिँ केही गर्नु परेन। अब सेमी भेरिएबल कस्ट आइरहेछ भने अब सेकेन्ड वर्किङ नोट गरेर त्यो सेमी भेरिएबल कस्टलाई हामीले सेग्रिगेसन गर्नुपर्ने हुन्छ जुन हामीले अघिल्लो मेथडमा गरेका थियौं। एक पटक सुपरभिजनको सेग्रिगेसन गर्नु पर्यो। भेरिएबल कस्ट पर युनिट निकाल्न हाई कस्ट माइनस लो कस्ट बाइ हाई युनिट माइनस लो युनिट, हाई कस्ट राख्ने लो कस्ट राख्ने, हाई युनिट राख्ने लो युनिट राख्ने, यहाँबाट जुन रेट आउँछ त्यो VCPU। र फिक्स कस्ट हामी निकाल्छौं टोटल कस्ट माइनस भेरिएबल कस्ट गरेपछि फिक्स कस्ट आउँछ। अब फिक्स कस्ट भनेको लो युनिट राखेर आन्सर गरे पनि त्यही आउँछ, हाई युनिट गरे पनि त्यही आउँछ। तर दुई पटक गर्नु पर्दैन, कुनै एउटा राखेर हामी निकाल्छौं। र हामीले अब लो युनिट राखेका छौं भने भेरिएबल कस्ट यो 0.75 भनेको यहाँबाट आएको पर युनिट कस्ट हो, VCPU हो। त्यसलाई हामी लो युनिट यो 15000 क्वान्टिटीले मल्टिप्लाई गरेपछि 15000 को भेरिएबल कस्ट आउँछ। र क्वेशनमा दिएको 15000 को टोटल कस्टमा 15000 युनिट्सको भेरिएबल कस्ट घटाएपछि फिक्स कस्ट आउँछ। र यसरी सुपरभिजनको VCPU र फिक्स कस्ट निकाले जस्तै हिट लाइट एन्ड पावरको पनि हामीले हाई कस्ट माइनस लो कस्ट, हाई युनिट माइनस लो युनिट गरेर निकाल्यौं VCPU।
र यहाँ पनि फिक्स कस्ट निकाले हामी टोटल कस्ट माइनस भेरिएबल कस्ट गर्छौं भेरिएबल कस्ट भनेको VCPU इन्टु क्वान्टिटी अब VCPU आइरहेछ 0.75 हामीले अहिले चाहिँ हाईलाई गर्दै छौं हाई युनिट भनेको 25000 युनिट र 25000 युनिटको कस्ट भनेको 22750 टोटलमा यो माइनस गरेपछि यहाँबाट पनि आउँछ हाम्रो हिट लाइट एन्ड पावरको भेरिएबल कस्ट र फिक्स कस्ट र यसरी हामी दुईटा वर्किङ नोट गर्छौं र अब तयार पार्नुपर्ने हुन्छ फ्लेक्सिबल बजेट क्वेशनमा हामीलाई सोधिरहेछ गिवन चाहिँ 15000 र 25000 युनिट्सको गिवन दियो अब बनाऊ भनेको छ 20000 र 30000 को लागि यदि अब आउने वर्षमा 20000 युनिट्स बनायो भने कति खर्च लाग्ने छ 30000 युनिट बनायो भने कति खर्च लाग्ने छ त त्यसैको टोटल कस्ट हामी निकाल्छौं र यो क्वेशनमा हामीलाई सेल्स रेभेन्यू पनि दिएको छ एउटाको रुपीस 15 हुन्छ भने 20000 को निकाल्दा मल्टिप्लाई गर्नु पर्यो 3 लाख रुपैयाँको सेल्स हुन्छ एउटाको 15 मा सेल्स गर्छौं भने 30000 वटाको 4,50,000 मा सेल्स हुने भयो एक्चुअली फ्लेक्सिबल बजेट भनेको भेरिएबल कस्ट प्लस फिक्स कस्ट मात्र एड गर्ने हो तर सेल्स दियो भने सेल्स पनि हामी यसरी देखाएर गरे पनि हुन्छ अथवा नदेखाइकन गर्दा पनि हुन्छ के फरक पर्दैन लास्टमा डाइरेक्ट सेल्स माइनस कस्ट गरेर प्रफिट निकाल्दा पनि हुन्छ ल अब हामीले अघि फर्स्ट वर्किङ नोटमा जति पनि भेरिएबल आइटमहरु निकालेका थियौं डाइरेक्ट मेटेरियलको भेरिएबलको रेट लेबरको रेट इन्डाइरेक्ट मेटेरियलको रेट इन्डाइरेक्ट लेबरको रेट यो क्वेशनमा दिएको भेरिएबल भयो अनि सुपरभिजनलाई हाई लोबाट निकालेको VCPU हिट लाइट एन्ड पावरलाई हाई लोबाट निकालेको VCPU यो सबै रेट हो अब यी रेटहरुले यो क्वान्टिटीलाई मल्टिप्लाई गर्यो भने यो कस्ट आउँछ यी रेटहरुले यो क्वान्टिटीलाई मल्टिप्लाई गर्यो भने यो कस्ट आउँछ अब मेटेरियलमा 1 युनिटमा 2 रुपैयाँ खर्च भयो भने 20000 को 40000 खर्च हुने भयो एउटाको 2 रुपैयाँ हुन्छ भने 30000 को 60000 खर्च हुने भयो त्यसैले यो जति पनि रेटहरु छ सबै रेटले यो क्वान्टिटी 20000 लाई मल्टिप्लाई गर्यो भने यो कस्ट आउँछ 30000 लाई गर्यो भने यो कस्ट आउँछ अनि यो सबै एड गरेपछि आउँछ हाम्रो टोटल भेरिएबल कस्ट TVC अथवा फर्स्ट नाम दिदा पनि हुन्छ भेरिएबल कस्ट भनेको क्वान्टिटी बढ्दा कस्ट पनि बढ्छ क्वान्टिटी घट्दा कस्ट पनि घट्छ भने यस्तो नेचरको कस्ट हामी भेरिएबल कस्ट भन्छौं अनि फिक्स कस्ट भनेको क्वान्टिटी धेरै भए पनि क्वान्टिटी थोरै भए पनि हामी एउटै खर्च बियर गर्छौं भने त्यो हुन्छ फिक्स कस्ट जुन डेप्रिसिएसनमा हामीलाई क्वेशनमा दिएको डेप्रिसिएसन 62000 दिएको थियो यहाँ पनि त्यही हुन्छ इन्स्योरेन्स 8000 दिएको थियो यहाँ पनि त्यही हुन्छ र सुपरभिजन र हिट लाइट एन्ड पावरलाई हामीले सेकेन्ड वर्किङ नोटमा सेग्रिगेसन गरेर फिक्स कस्ट निकालेका छौं सुपरभिजनको 15000 आइरहेछ हिट लाइटको चाहिँ 4000 आइरहेछ टोटल गरेर दुवै सेम हुन्छ अनि यो हुन्छ हाम्रो टोटल फिक्स कस्ट अनि फर्स्टमा आएको टोटल भेरिएबल कस्ट र सेकेन्डमा आएको टोटल फिक्स कस्ट एड गर्यो भने हाम्रो टोटल कस्ट आउँछ टोटल कस्ट टोटल भेरिएबल कस्ट प्लस टोटल फिक्स कस्ट अथवा फर्स्ट प्लस सेकेन्ड गर्यो भने हाम्रो टोटल कस्ट आउँछ अनि क्वेशनमा फ्लेक्सिबल बजेट भनेको एक्चुअली यति मात्र हो तर सेल्स दिएको छ भने यो सेल्समा यो कस्ट घटाएर हामी प्रफिट निकाल्नु पर्ने हुन्छ माथि ए मा हाम्रो सेल्स छ बी मा हाम्रो कस्ट छ ए माइनस बी सेल्स माइनस कस्ट गरेपछि हाम्रो प्रफिट आउँछ हाम्रो सेल्स यहाँ छ 3 लाख रुपैयाँ खर्च हुने रहेछ 2,80,000 माइनस गरेपछि 20,000 प्रफिट 30,000 युनिट बनाउँदा सेल्स हुने रहेछ 4,50,000 र कस्ट हुने रहेछ 3,75,000 र माइनस गरेपछि हाम्रो आन्सर आउँछ 75,000 र यति नै गरेको हो हामीले हिजो फ्लेक्सिबल बजेट पढेको केसमा अरु सानो कुराहरु हो त्यो हेरेपछि बुझिहाल्छ र आज गर्दा पनि क्लियर भइहाल्छ है मेन कन्सेप्ट चाहिँ हाम्रो यो भयो क्लियर छ है ठीक छ सर ठीक छ ल अब यो च्याप्टरको नाम हाम्रो फ्लेक्सिबल बजेट एन्ड ओभरहेड कस्ट कन्ट्रोल हो हिजो हामीले फ्लेक्सिबल बजेटको पार्ट पढ्यो भने आज हामी ओभरहेड कस्ट कन्ट्रोलको पार्ट पढ्छौं र एक्जाममा 15 मार्क्समा आउँदाखेरि फ्लेक्सिबल बजेट मात्र पनि आइरहेछ र यो दुईटा मिक्स भएर प्राय जसो आइरहेछ एभ्री इयर आइरहेछ त्यसैले अब हिजोको पार्ट गरिसकेपछि फेरि आज हामी नयाँ केस गर्छौं त्यही क्वेशनमा अनि कन्टिन्यू हामी अझै लानु पर्ने हुन्छ भने अब ओभरहेड कस्ट कन्ट्रोल हामी कसरी गर्न सक्छौं त्यही च्याप्टरको अर्को केस हामी आज पढ्छौं त्यसैले यो हिजो हामीले पढेको फाइल चाहिँ मात्र फ्लेक्सिबल बजेटको भयो अब आज हामी यसको सेकेन्ड पार्ट अर्को फाइलमा खोल्छु है म अब यो स्क्रिन स्टप गरेर म अर्को चाहिँ खोल्छु है
देखियो स्क्रिन देखियो छैन सर स्क्रिन त अहिले देखियो हेरौँ त हुँदैछ देखेँ सर ल अब ओभरहेड कस्ट कन्ट्रोल ल अब यही च्याप्टरको अर्को पार्ट छ हाम्रो ओभरहेड कस्ट कन्ट्रोल जहाँ चाहिँ हामी कस्टलाई कसरी कन्ट्रोल गर्न सकिन्छ त्यसको चाहिँ हामी एनालाइसिस गर्छौँ यसलाई भन्छौँ भेरिएन्स एनालाइसिस र ओभरहेड भनेको अप्रत्यक्ष खर्च इन्डाइरेक्ट एक्सपेन्सेसहरूलाई हामी भन्छौँ ओभरहेड हामीले फर्स्ट क्लास पढ्दा पनि भन्यौँ यसपछिको च्याप्टरमा पनि आउँछ डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर डाइरेक्ट एक्सपेन्सेस जोड्यो भने प्राइम कस्ट आउँछ भनेको अनि इन्डाइरेक्ट मेटेरियल इन्डाइरेक्ट लेबर इन्डाइरेक्ट एक्सपेन्सेसको टोटललाई हामी भन्छौँ अप्रत्यक्ष खर्च ओभरहेड अब फिनिश गुड्स तयार पार्दाखेरि देखिने गरी मात्र खर्च नभइकन नदेखिने गरी इन्डाइरेक्टली पनि थुप्रै खर्चहरू भइरहेको हुन्छ र हामीले कुनै पनि एनालाइसिस नगरिकन अचानक काम आइपर्यो भइपरि आयो र हामीले खर्च बिहोर्दै गयौँ भने त्यहाँ हाम्रो कस्ट कन्ट्रोल हुँदैन त्यहाँ हामीले बढी खर्च बिहोर्नु पर्ने हुन्छ किनभने कुनै मापदण्ड नै छैन त्यसैले हामीले खर्च बढी बियर गर्छौँ र कस्ट बढी बियर गरेपछि प्रफिट कम हुने अथवा लस हुने चान्सेस देखिन्छ त्यसैले अब कस्टलाई कन्ट्रोल गर्नको लागि जुन एकाउन्टिङ टुल्स हामी युज गर्ने गर्छौँ त्यसलाई भन्छौँ भेरिएन्स अब यहाँ हामी भेरिएन्स एनालाइसिस गर्छौँ र भेरिएन्स एनालाइसिस गर्नको लागि विगतका वर्षहरूको डेटालाई आधार बनाएर र अहिलेको प्रेजेन्ट पिरियडको मार्केट रिसर्च गरेर मार्केटमा डेटाहरू कलेक्ट गरेर प्राइसहरू बुझेर रेटहरू बुझेर हामी डेटा कलेक्सन गर्छौँ र एउटा स्ट्यान्डर्ड एउटा मापदण्ड निर्धारण गर्छौँ र हामीले कति खर्च हुनेछ भन्ने एस्टिमेट गरेका छौँ त्यसलाई हामी भन्छौँ स्ट्यान्डर्ड कस्ट यो हामी पास डेटा र मार्केटको रिसर्च गरेर हामी एउटा फिगर निकाल्छौँ त्यसलाई हामी स्ट्यान्डर्ड कस्ट भन्ने गर्छौँ अब 50,000 रुपियाँ खर्च हुनेछ भन्ने हामीले एस्टिमेट गर्यौँ र पछि वास्तविक रूपमा काम गर्दै गएपछि एक्चुअलमा 60,000 रुपियाँ खर्च भयो भने हामीले 50,000 खर्च हुनेछ भन्ने सोचेका थियौँ तर 60,000 रुपियाँ खर्च भएको छ भने खर्च धेरै भयो खर्च धेरै हुनु भनेको राम्रो भएन अब हामीले खर्च बढी देखिएपछि अब यसपछि के काम गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले सोचेको भन्दा धेरै खर्च देखिरहेछ र खर्च धेरै हुनु भनेको राम्रो होइन त्यसैले यसलाई भन्छौँ अनफेभरेबल भेरिएन्स नोटेसनमा लेख्ने गरिन्छ यु र यसरी अनफेभरेबल आइसकेपछि अब हामीले कारण पत्ता लगाउनु पर्ने हुन्छ के कारणले गर्दा हामीले 50,000 मात्र खर्च हुनेछ भन्ने सोचेको तर 60,000 खर्च भइरहेछ त त्यो रिजन पत्ता लगाउनको लागि हामी फेरि फर्दर एनालाइसिस गर्ने गर्छौँ र त्यही एनालाइसिस गर्ने कामलाई हामी भेरिएन्स एनालाइसिस भन्छौँ र भेरिएन्स निकाल्नको लागि हामी गर्छौँ स्ट्यान्डर्ड कस्ट माइनस एक्चुअल कस्ट स्ट्यान्डर्ड कस्ट 50,000 खर्च हुनेछ भन्ने हामीले सोचेका थियौँ तर एक्चुअलमा 60,000 खर्च भयो भने हाम्रो एन्सर -10,000 आइरहेछ यसको मतलब हामीले सोचेको भन्दा 10,000 खर्च बढी भयो भन्ने बुझाउँछ र एन्सर लेख्ने बेला हामीले माइनसमा लेख्ने होइन यसरी ब्र्याकेटमा अनफेभरेबल यु भनेर लेख्नुपर्ने हुन्छ कुनै कुनै बुकमा एडभर्स ए पनि लेख्ने गरिन्छ अब सधैँ हामीले सोचेको भन्दा खर्च धेरै नै हुन्छ भन्ने पनि छैन कम पनि हुनसक्छ अब हामीले स्ट्यान्डर्ड कस्ट एस्टिमेटेड कस्ट 50,000 खर्च हुनेछ भन्ने सोचेका थियौँ तर एक्चुअलमा हाम्रो खर्च 45,000 मात्र भयो भने हामीले सोचेको भन्दा थोरै खर्च कम खर्च भइरहेछ र कतिले कम खर्च भयो भन्दाखेरि यसको डिफ्रेन्स हामी निकाल्छौँ र खर्च कम हुनु भनेको राम्रो हो त्यसलाई भन्छौँ फेभरेबल भेरिएन्स एफ र भेरिएन्स निकाल्न सधैँ हामी गर्छौँ स्ट्यान्डर्ड कस्ट माइनस एक्चुअल कस्ट 50,000 खर्च हुनेछ भन्ने हामीले सोचेका थियौँ तर 45,000 मात्र खर्च भइरहेछ भने 5,000 ले खर्च कम भइरहेछ एन्सर पोजिटिभ आइरहेछ भने त्यसलाई हामी ब्र्याकेटमा लेख्ने गर्छौँ फेभरेबल भेरिएन्स अब खर्च 5,000 ले कम भइरहेछ भने फेरि हामी फर्दर एनालाइसिस गर्छौँ के कारणले गर्दा खर्च कम भयो ताकि यसपछिका वर्षहरूमा पनि यही पोलिसी यही स्टेप्सहरू हामी फलो गरेर कस्टलाई
कम गर्न सकियोस् भन्नको लागि चाहिँ यो एनालाइसिस हामी गर्ने गर्छौं। अब यो त हाम्रो बेसिक कन्सेप्ट भयो। त्यसै अब ओभरहेडको भेरिएन्स एनालाइसिस हामी कसरी गर्छौं त? ओभरहेडको भेरिएन्स एनालाइसिसमा हामीलाई 3 वटा भेरिएन्स निकाल, 3 भेरिएन्स निकाल भनेको हुन्छ र 3 भेरिएन्स भन्यो भने हामीले निकाल्नु पर्ने हुन्छ स्पेन्डिङ भेरिएन्स, इफिसिएन्सी भेरिएन्स र क्यापासिटी भेरिएन्स। अब अर्को पनि भेरिएन्स हुन्छ जसलाई हामी बजेट भेरिएन्स भन्छौं, तर यो हामीलाई चाहिँदैन र इन केस अब आउन त आउँदैन तर पनि बुकमा प्रब्लमहरु चाहिँ दिएको छ। यदि बजेट भेरिएन्स निकाल भन्यो भने हामी स्पेन्डिङ र इफिसिएन्सी यो 1 र 2 जोड्यो भने हाम्रो 4 को आन्सर आउँछ। त्यही भएकोले यो जरुरी छैन, यो हामीलाई क्वेशनमा सोध्दैन। सोध्यो भने सधैँ 3 भेरिएन्स निकाल भनेको हुन्छ र माथिको 3टा भेरिएन्स निकाल्नु पर्ने हुन्छ स्पेन्डिङ, इफिसिएन्सी र क्यापासिटी भेरिएन्स। त्यसो भए अब यो 3 वटा भेरिएन्स निकाल्नको लागि हामीलाई के टर्म्सहरुको आवश्यक पर्छ त? यहाँदेखि आफ्नो कपमा लेखौँ होला है। रिक्वायरमेन्ट फर ओभरहेड भेरिएन्स। ल मुनिको त हामी हिसाब गर्दै गएपछि थाहा भइहाल्छ। अब यो च्याप्टरमा हाम्रो एकदमै मोस्ट इम्पोर्टेन्ट भनेको 6 वटा आइटम छ। हो यो 6 वटा आइटम हामीले निकाल्न जान्यौ भने यसपछि मात्र फर्मुला युज गर्ने हो। फर्मुला पनि धेरै सजिलो छ। एउटा फर्मुला याद भएपछि अरु सबै हामी त्यसैलाई बेस बनाएर गर्न सक्छौं। त्यसैले अब ओभरहेड भेरिएन्स यो माथिको 3 वटा भेरिएन्स निकाल्नको लागि यो 6 वटा टर्म्स चाहिन्छ। यो 6 वटा टर्म्स क्वेशनमा कुनै दिएको हुन्छ, कुनै दिएको हुँदैन। हामीले वर्किङ नोट गरेर निकाल्नु पर्ने हुन्छ। र जब यो 6 वटा इन्फर्मेसन थाहा हुन्छ त्यसपछि यो 3 भेरिएन्सको फर्मुला हामी युज गर्छौं, आन्सर आइहाल्छ। त्यसले प्रब्लम हुँदैन। त्यसैले अब आफ्नो कपीमा गरौँ होला र यो च्याप्टर गर्ने बेला, यो च्याप्टरको प्रब्लम गर्ने बेला क्वेशन पढ्न अगाडि नै यो 6 वटा इन्फर्मेसन यसरी टिप्दा हुन्छ। यसरी फुल फर्ममा टिप्नु पर्दैन, सर्ट फर्ममा टिप्दा हुन्छ। र हामीलाई चाहिने हुन्छ यो 6 वटा इन्फर्मेसनमा सबभन्दा फर्स्टमा आउँछ स्ट्यान्डर्ड फिक्स ओभरहेड SFO। एकछिन सारौँ ल, एकछिन सारौँ न सर। यो 6 वटा इन्फर्मेसन हामीले थाहा पाउन सक्यो भने यसपछिको धेरै नै सजिलो हुन्छ। र यो 6 वटा इन्फर्मेसन नै निकाल्न हामीलाई कन्फ्युज हुन सक्छ। अब त्यो कसरी निकाल्ने त्यो हामी अहिले प्रब्लम गरेपछि बुझिहाल्छौं। र अर्को याद गर्नुपर्ने भनेको यो माथिको 3टा पर आवरमा हुनुपर्छ है। पर आवरमा यदि क्वेशनमा पर युनिटमा दिएको छ भने त्यसलाई हामीले पर आवरमा कन्भर्ट गर्नुपर्छ। त्यसो भए अब त्यो 6 वटा इन्फर्मेसन भनेको सबभन्दा फर्स्टमा हामीलाई चाहिन्छ स्ट्यान्डर्ड फिक्स ओभरहेड। फिक्स ओभरहेडमा कति खर्च हुनेछ भन्ने हामीले अनुमान गरेका छौं, त्यसलाई भन्छौं स्ट्यान्डर्ड फिक्स ओभरहेड, नोटेसनमा SFO। र यो भनेको टोटलमा हुन्छ र हामीलाई यसको टोटलको साथसाथै रेट पनि चाहिन्छ, त्यसलाई भन्छौं स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट SFOR। अगाडि टोटलमा अनि यसको रेट। र यसको रेट निकाल्नको लागि अगाडिको टोटल SFO लाई फर्स्ट प्रायोरिटी नर्मल क्यापेसिटीले डिवाइड गर्ने। यदि क्वेशनमा नर्मल क्यापेसिटी दिएन भने हामीले स्ट्यान्डर्ड आवर, हामीले लेबरलाई कति घण्टा काम गराउनु पर्ने छ भन्ने अनुमान गरेका छौं, त्यसलाई भन्छौं स्ट्यान्डर्ड आवर। फर्स्ट प्रायोरिटी नर्मल क्यापेसिटी यो नभए मात्रै स्ट्यान्डर्ड आवरले डिवाइड गरेपछि आउँछ स्ट्यान्डर्ड फिक्स ओभरहेडको रेट SFOR। अर्को टर्म हामीलाई चाहिन्छ स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट। भेरिएबल ओभरहेडमा कति खर्च हुनेछ भन्ने हामीले अनुमान गरेका छौं, त्यसलाई भन्छौं स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट। पर आवरमा हुनुपर्छ है। 1 घण्टा लेबरलाई काम गराउँदा
स्ट्यान्डर्ड फिक्स ओभरहेडमा कति खर्च हुनेछ, 1 घण्टा लेबरलाई काम गराउँदा भेरिएबल ओभरहेडमा कति खर्च हुनेछ र यो दुईटैको टोटल 1 र 2 एड गर्यो भने 3 आउँछ। त्यसलाई भन्छौँ स्ट्यान्डर्ड ओभरहेड रेट SOR। ल ओभरहेड भन्यो भने दुवै गयो, त्यसैले SOR निकाल्नको लागि SFOR फिक्सको रेट प्लस SVOR भेरिएबलको रेट एड गर्यो भने हाम्रो आउँछ SOR। र अर्को भनेको हामीले चाहिन्छ स्ट्यान्डर्ड आवर अथवा टाइम, कति घण्टा लेबरलाई काम गराउने छौँ भन्ने हामीले एस्टिमेट गरेका छौँ, त्यसलाई भन्छौँ स्ट्यान्डर्ड आवर अथवा स्ट्यान्डर्ड टाइम। र एक्चुअलमा निकाल्ने भन्नुभयो हजुर, तर यो 2 नम्बरको चाहिँ के फर्मुला भन्नुभयो? 2 नम्बरको फर्मुला हैन, यो रेट हो। रेट भनेको क्वेशनमा नर्मली दिएको हुन्छ, यदि दिएन भने भेरिएबल ओभरहेड दिन्छ, त्यसलाई पनि हामी यो नर्मल क्यापेसिटी अथवा स्ट्यान्डर्ड आवरले डिभाइड गरेपछि आउँछ। र नर्मली भेरिएबल भनेको सधैँ रेट 1 आवरकै दिएको हुन्छ क्वेशनमा, 1 आवरको हुनुपर्ने, तर कहिलेकाहीँ हामीलाई 1 युनिटको दिएको छ भने त्यो 1 युनिटलाई हामीले 1 आवरमा कन्भर्ट गर्नुपर्छ। अहिले एकछिनमा हामी प्रब्लम गरेपछि क्लियर हुन्छ। ल फिक्सको रेट र भेरिएबलको रेट एड गरेपछि 3 को आउँछ टोटल ओभरहेड रेट, त्यसलाई हामी स्ट्यान्डर्ड ओभरहेड रेट भन्छौँ। अनि स्ट्यान्डर्ड आवर अथवा स्ट्यान्डर्ड टाइम, एक्चुअल आवर अथवा एक्चुअल टाइम, वास्तविक रूपमा हाम्रो कति खर्च भएको छ त्यसलाई हाम्रो भन्छ 6 नम्बरमा एक्चुअल ओभरहेड इन्कर्डेड AOI। 99% यो गिभन नै हुन्छ। इन केस नदिएको अवस्थामा चाहिँ एक्चुअल फिक्स ओभरहेड र एक्चुअल भेरिएबल ओभरहेड जोडेपछि आउँछ। यसरी पनि दिएन, एक्चुअल आवर र एक्चुअल ओभरहेड रेट दिएको छ भने एक्चुअल आवर इन्टु एक्चुअल ओभरहेड रेट मल्टिप्लाई गरेर हामी निकाल्छौँ। तर यो 6 नम्बरको 99% क्वेशनमा गिभन हुन्छ, नदिएको अवस्थामा मात्रै हामीले यसरी निकाल्ने भनेर भन्यौँ। र यही अर्डरमा तिर्ने र यो च्याप्टरको प्रब्लम गर्दाखेरि क्वेशन पढ्न अगाडि नै यो 6 वटा इन्फर्मेसन हामीले यसरी सरल लेख्दा हुन्छ। SFO, SVOR, SOR, स्ट्यान्डर्ड आवर, एक्चुअल आवर र एक्चुअल ओभरहेड इन्कर्ड। र अगाडि अलिकति मार्जिन राख्ने र याद गर्नुपर्ने हुन्छ, यो सधैँ हुनुपर्छ पर आवरमा। यिनीहरू लेख्नै पर्छ सर? लेख्नै पर्छ। र यसरी फुल फर्ममा लेख्नु पर्दैन है, सर्ट फर्ममा लेख्दा हुन्छ। यसरी SFO, SVOR, SOR, अनि यो 6 वटा इन्फर्मेसन आयो भने हाम्रो सिद्धियो। यही निकाल्न गाह्रो हो, गाह्रो त छैन खासै, त्यस्तो गाह्रो त छैन, सजिलो च्याप्टरमा पर्छ हाम्रो यो। र यो 6 वटा इन्फर्मेसन टिपेको हो त कपीमा? टिपेको हो सर यो। ल त्यसो भए अब 3 भेरिएन्स निकाल भन्छ, हामी निकाल्छौँ स्पेन्डिङ, इफिसियन्सी र क्यापेसिटी। ल अब यो फर्मुला हामी युज गर्छौँ, यसको फर्मुलाहरू यहाँ छ। ल स्पेन्डिङ भनेको हामीले ओभरहेडमा कति खर्च हुनेछ भन्ने एस्टिमेट गर्यौँ र एक्चुअलमा कति खर्च भयो त। ओभरहेडमा कति खर्च हुनेछ भनेकोमा कति खर्च भयो, त्यसको फरकलाई हामी स्पेन्डिङ भेरिएन्स भन्छौँ। र यो अगाडिको चाहिँ स्ट्यान्डर्ड कस्ट आउँछ, यो पछाडिको एक्चुअल कस्ट क्वेशनमा दिएको हुन्छ, जसलाई हामी भन्छौँ एक्चुअल ओभरहेड इन्कर्ड। र स्ट्यान्डर्ड ओभरहेड कस्ट निकाल्नको लागि हामी गर्छौँ एक्चुअल आवर, एक्चुअलमा लेबरले कति घण्टा काम गरेको छ त्यसलाई मल्टिप्लाई गर्ने स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेटले, अनि यो स्ट्यान्डर्ड भेरिएबल कस्ट आउँछ, अनि यसमा प्लस स्ट्यान्डर्ड फिक्स कस्ट जोड्ने। अब याद गर्ने है, यो एउटा फर्मुला याद भयो भने मुनि सबै लिङ्क भएर आउँछ। स्पेन्डिङ भेरिएन्स एक्चुअल आवरबाट सुरु गर्ने, त्यसलाई मल्टिप्लाई गर्ने SVOR ले, यो स्ट्यान्डर्ड भेरिएबल ओभरहेड आउँछ, यसमा स्ट्यान्डर्ड फिक्स ओभरहेड जोड्यो भने स्ट्यान्डर्ड कस्ट आउँछ। अनि यो अगाडिको स्ट्यान्डर्ड कस्ट माइनस पछाडिको एक्चुअल कस्टको डिफरेन्सलाई नै हामी भन्छौँ स्पेन्डिङ भेरिएन्स। यो एउटा फर्मुला याद गरिसकेपछि मुनिको दुईटा यसैलाई लिङ्क गरेर हामी बनाउँछौँ। अब दोस्रो नम्बरमा आउँछ इफिसियन्सी भेरिएन्स। जुन लेबरलाई हामीले काम गराएका छौँ त्यसको इफिसियन्सी कति छ त। कुनै लेबर एकदम स्किल्ड हुन्छ, कुनै सेमी स्किल्ड हुन्छ, कुनै अनस्किल्ड हुन्छ। त्यसले लेबरको इफिसियन्सीको कारणले गर्दा ओभरहेडमा जुन फरक देखिएको छ त्यो फरक थाहा पाउनको लागि जुन भेरिएन्स निकाल्ने गर्छौँ त्यसलाई भन्छौँ इफिसियन्सी भेरिएन्स। अब याद गर है, स्पेन्डिङ निकाल्ने बेला एक्चुअल आवरबाट सुरु हुन्छ भने इफिसियन्सी निकाल्ने बेला यो एक्चुअल आवरलाई हटाउने, यहाँ राख्ने स्ट्यान्डर्ड आवर, अनि अरू सबै सेम स्ट्यान्डर्ड आवर इन्टु स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट प्लस SFO, अनि माइनस गर्ने यो पहिलो फर्मुलाको यो जुन ब्राकेट भित्रको पुरै ठिक्कै हामीले यहाँ पछाडि चाहिँ
इफिसिएन्सी निकाल्ने बेला पछाडि माइनस गर्ने यही राख्ने हैन सर? हजुर यही माथिको जुन क्याल्कुलेसन छ त्यो नै आन्सर हामी इफिसिएन्सी निकाल्ने बेला पछाडि हामी माइनस गर्छौं। खाली फरक भनेको एक्चुअल आवरको ठाउँमा अगाडि स्ट्यान्डर्ड आवर हाल्ने अनि अरु सबै एज इट इज सार्ने र माइनस त्यो फर्स्ट फर्मुलाको पुरै ढिक्का नै हामी पछाडि ल्याएर हटायो भने हाम्रो आउँछ इफिसिएन्सी भेरिएन्स। यो याद गर्नको लागि यो फर्मुला सजिलो हुन्छ, तर छोटो फर्मुला युज गर्ने हो भने अब यहाँ माइनस छ बीचमा अनि यो माइनसले ब्र्याकेट खोल्यो भने के हुन्छ? माइनसले एक्चुअल आवर इन्टु एसपीआर लाई ब्र्याकेट खोल्दा यो पनि माइनस हुन्छ अनि फेरि यो अगाडिको माइनस र यो पछाडिको प्लसले माइनस ब्र्याकेट खोल्यो भने एसएफओ पनि माइनस हुन्छ अनि यो एसएफओ माइनसमा हुन्छ, यहाँ अगाडि एसएफओ प्लसमा हुन्छ, काट्छ अनि बाइक रहन्छ जस्तो यति स्ट्यान्डर्ड आवर इन्टु एसपीआर माइनस एक्चुअल आवर इन्टु एसपीआर, फेरि दुवैमा एसपीआर कमन छ त्यसैले एसपीआर हामी कमन निकाल्छौं। एसपीआर कमन निकालिसकेपछि बाइक हुन्छ हाम्रो स्ट्यान्डर्ड आवर माइनस एक्चुअल आवर। त्यसैले स्ट्यान्डर्ड आवर र एक्चुअल आवरको डिफरेन्सलाई स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेटले मल्टिप्लाई गरेर पनि हामी निकाल्छौं इफिसिएन्सी भेरिएन्स। सजिलो यो माथिकै हुन्छ किनभने माथिबाट लिंक भएर आउने कारणले गर्दा अथवा सबै इन्फर्मेसन नदिएको अवस्थामा यो एसएफओ नदिएको अवस्थामा हामी यो फर्मुला लगाएर पनि निकाल्न सक्छौं इफिसिएन्सी भेरिएन्स र नर्मली एसएफओ क्वेशनमा दिएकै हुन्छ। अब इफिसिएन्सी भेरिएन्स आइसकेपछि हामी निकाल्छौं क्यापेसिटी भेरिएन्स। कुनै पनि फिनिश गुड्स तयार पार्नको लागि विभिन्न किसिमका मेसिनहरु एसेट्सहरु हामीले युज गर्नुपर्ने हुन्छ। अब त्यो मेसिनको क्यापेसिटी कति छ त? मेसिनको क्यापेसिटीको कारणले गर्दा पनि हाम्रो ओभरहेडमा धेरै खर्च थोरै खर्च हुने गर्छ। त्यसैले मेसिनको क्यापेसिटीको कारणले गर्दा जुन ओभरहेडमा फरक देखिएको छ त्यो थाहा पाउनको लागि जुन भेरिएन्स निकालिन्छ त्यसलाई हामी क्यापेसिटी भेरिएन्स भन्छौं। अब क्यापेसिटी भेरिएन्स पनि निकाल्ने बेला स्ट्यान्डर्ड आवर एज इट इज हुन्छ, सेकेन्डको कन्टिन्यू हुन्छ र एसपीआर र एसएफओ को टोटल रेट एसओआर हुन्छ र माइनस यो पुरै सेकेन्ड वालाको अगाडिको ढिक्कै हामी थर्ड वाला निकाल्ने बेला पछाडी माइनस गर्छौं। त्यो सबै एज इट इज स्ट्यान्डर्ड आवर इन्टु एसपीआर प्लस एसएफओ गर्यो भने हाम्रो आउँछ क्यापेसिटी भेरिएन्स। त्यसले फर्स्ट तिम्रोमा नआउनु भने टक गरे हुन्छ, फर्स्टमा सेकेन्डमा थर्ड लिंक हुन्छ र फेरि यो माथिको फर्मुलालाई हामीले यो ब्र्याकेट खोलेर सल्भ गर्ने हो भने यो यस्तो फर्ममा आउँछ। एसओआर भित्र एसभीओआर र एसएफओआर हुन्छ अनि यो स्ट्यान्डर्ड आवर र यहाँ भित्र भएको एसभीओआर, यो स्ट्यान्डर्ड आवर र यहाँ भित्र भएको एसभीओआर काट्छ अनि बाँकी रहन्छ स्ट्यान्डर्ड आवर इन्टु एसएफओआर अनि यो माइनस र प्लसले यो माइनस एसएफओ। यो फर्मुला लगाएर पनि हामी निकाल्न सक्छौं क्यापेसिटी भेरिएन्स, तर पनि हामी यो फर्स्ट वाला युज गर्छौं किनभने यो लिंक भएर आउँछ। स्पेन्डिङ निकाल्न एक्चुअल आवर इन्टु एसपीआर प्लस एसएफओ माइनस एक्चुअल ओभरहेड इन्कर्ड। इफिसिएन्सी निकाल्न एक्चुअल आवरको ठाउँमा स्ट्यान्डर्ड आवर हाल्ने, अरु सबै एज इट इज सार्ने अनि माइनस यो अगाडिको फर्स्टको पुरै ढिक्कै हामीले सेकेन्ड वालामा पछाडी माइनस गर्छौं। सेम त्यही प्रोसेस क्यापेसिटी निकाल्ने बेला पनि अगाडि स्ट्यान्डर्ड आवर इन्टु एसओआर हुन्छ र सेकेन्डको अगाडिको पुरै टर्म्स थर्डमा पछाडी हामी माइनस गर्न ल्याउँछौं र इक्विभ्यालेन्स आउँछ। आन्सर पोजिटिभमा आयो भने त्यसलाई हामी फेभरेबल एफ भन्छौं, आन्सर नेगेटिभमा आयो भने त्यसलाई हामी अनफेभरेबल यु अथवा एडभर्स ए भनेर भन्ने गरिन्छ। र यो फर्मुला सारेको हो। हो सर। छौं सबैले? ल सारिसकेको छ भने अब हामी यसको प्रब्लम गर्छौं है। फर्मुला एप्लाई गर्न केही पनि गाह्रो छैन, तर यो फर्मुलाको लागि यो जति पनि चाहिने टर्म्सहरु भनेको यो माथिको यही 6 वटा हो। अब यो 6 वटा चाहिँ सीधा क्वेशनमा दिएको हुँदैन, कतिपय डाइरेक्ट दिएको हुन्छ, कतिपय हामीले वर्किङ नोट गरेर निकाल्नु पर्ने हुन्छ। र यो ओभरहेड भेरिएन्सको प्रब्लम गर्दा प्रब्लम पढ्न अगाडि नै यो च्याप्टरको क्वेशन हो भन्ने कुरा चिन्ने बित्तिकै सबभन्दा फर्स्टमा यो 6 वटा इन्फर्मेसन लेखिहाल्ने। एसएफओ, एसपीओआर, एसओआर, स्ट्यान्डर्ड आवर, एक्चुअल आवर र एक्चुअल ओभरहेड इन्कर्डेड। इक्वल टु माथिको फर्मुला जस्तो नि लेख्नु पर्छ सर? कुन चाहिँ यो? हजुर यो त हामीलाई रेट पनि चाहिन्छ, खास यो फर्मुला हैन, युनिटरी मेथड हो। अनि यति घण्टा लेबरलाई काम गराउँदा फिक्स ओभरहेडमा यति खर्च भयो भने 1 घण्टाको निकाल्नु पर्यो। 1 घण्टाको निकाल्नलाई यो डिभाइड गरेको हो।
तर हामीले याद गर्नु पर्यो क्वेशनमा नर्मल क्यापेसिटी भएसम्म यो युज गर्न पाएन। फर्स्ट प्रायोरिटी नर्मल क्यापेसिटीले नै डिभाइड गर्ने, नर्मल क्यापेसिटी नभए मात्रै त्यहाँ स्ट्यान्डर्ड आवरले चाहिँ हामी डिभाइड गरेर स्ट्यान्डर्ड फिक्स ओभरहेडको रेट हामी निकाल्छौँ। ल अब यति गरेपछि हामी क्वेशन हेर्छौँ। यसको क्वेशन चाहिँ हाम्रो यो हिजो पढेकोमै छ जस्तो लाग्यो है। म हिजोकै फाइल खोल्छु फेरि, अनि यो 6वटा इन्फर्मेसन लेखिहाल्ने है। प्रब्लम पढ्न अगाडि नै यो 6वटा इन्फर्मेसन लेख्ने। ल आफ्नो कपमा लेख्दा हुन्छ। हामी प्रब्लम नम्बर 8 गर्दैछौँ। एसएफओ, एसभीओआर, एसओआर, स्ट्यान्डर्ड आवर, एक्चुअल ओभरहेड इन्कर्ड। अनि क्वेशन पढ्दै यो 6वटा इन्फर्मेसन भर्ने। यो 6वटा आयो भने मुनि खाली फर्मुला लगाएपछि एन्सर आइहाल्छ। त्यसैले यो 8 नम्बरको लागि यो फाइलमा क्वेशन भएन, हाम्रो हिजोको फाइलमा क्वेशन छ। त्यसैले हिजोकै फाइल हामी खोल्छौँ र यो 6वटा चाहिँ लेखिहालौँ है। अघि हामीले जुन माथि फुल फर्ममा लेखेको थियो, अहिले यो 6वटा पहिला लेखौँ अनि क्वेशन पढ्दै यिनीहरू भर्ने। यो 6वटा भर्यो भने खालि मुनि फर्मुला मात्र लगाउने हो, सकिहाल्छ। र यो फाइललाई मैले स्टप गरेँ क्वेशन हेर्नको लागि र हिजोको फाइल खोलेँ। त्यसमा हाम्रो क्वेशन छ पुरै च्याप्टरको। र 8 नम्बर हामीले गर्दैछौँ भने ल 8 नम्बरको क्वेशन यस्तो छ। क्वेशन पढ्न अगाडि अघि मैले भनिहालेँ त्यो 6वटा इन्फर्मेसन लेख है। अनि यो क्वेशन पढ्दै त्यो 6वटा इन्फर्मेसन भर्ने। 6वटा इन्फर्मेसन थाहा भयो भने त्यसपछि धेरै सिम्पल छ, खालि फर्मुला लगाउने, एन्सर आइहाल्छ। ल त्यो 6वटा इन्फर्मेसन लेखौँला। एसएफओ, एसभीओआर, एसओआर, स्ट्यान्डर्ड आवर, एक्चुअल आवर र एक्चुअल ओभरहेड इन्कर्ड। यो 6वटा स्क्रिन आइरहेको छैन? छैन सर। यो हरेक पटक मिलाइराख्नु पर्ने रहेछ। ल अब आयो होला, हेरौँ ल। भयो, आयो सर। ल अब अघिको 6वटा इन्फर्मेसन सुरुमा टिप्ने अनि क्वेशन पढ्दै कुन कुन दिएको छ त्यहाँ भर्ने। स्ट्यान्डर्ड ल क्वेशन यस्तो किसिमको छ। द इन्फर्मेसन रिलेटिङ टु ओभरहेड कस्ट आर एज फलोज। स्ट्यान्डर्ड क्यापेसिटी बेस्ड अन नर्मल क्यापेसिटी 5000 आवर भनेको छ। हामीलाई दिएको छ नर्मल क्यापेसिटी 5000 आवर र यहाँ माथि हेडिङमा स्ट्यान्डर्ड भनेको छ। स्ट्यान्डर्डको फिक्स ओभरहेड दिएको छ 10000। ल लेखौँ। फर्स्ट नम्बरमा एसएफओ, स्ट्यान्डर्ड फिक्स ओभरहेड दिएको छ 10000, लेखौँ होला। अनि टोटल थाहा पर्ने बित्तिकै साइडमा देयरफोर गरेर रेट, एसएफओ को रेट, एसएफओआर पनि निकालिहाल्ने। र एसएफओआर निकाल्ने बेला यही 10000 लाई नर्मल क्यापेसिटी 5000 ले डिभाइड गर्दै अनि आउँछ हाम्रो रेट 2। एसएफओ 10000 छ भने एसएफओआर हुने भयो ₹2। त्यसपछि फेरि स्ट्यान्डर्ड भेरिएबल ओभरहेड हामीलाई चाहिने मात्र रेट हो, तर यहाँ टोटलमा दिइरहेछ। अनि यसलाई पनि रेट निकाल्न यही 5000 ले डिभाइड गर्ने। 10000 डिभाइडेड 5000 गरौँ, यो पनि हुन्छ 2। ल फर्स्टको एसएफओ र एसएफओआर थाहा भयो। फर्स्टको एसएफओआर र सेकेन्डको एसभीओआर एड गर्यो भने थर्ड वाला आउँछ एसओआर। स्ट्यान्डर्ड ओभरहेड रेट आउने भयो 2 + 2 4। यतिकै लेख्यो यतिकै लेख्दा हुन्छ। अथवा पहिला सुरुमा लेख्दाखेरि चाहिँ अब पहिलो पटक भएकोले यो लेखौँ न, एसभीओआर प्लस एसएफओआर भनेर लेखौँ न। एसओआर एसएफओआर प्लस एसभीओआर। पहिला एसभीओआर मै छु सर। म एसभीओआर त्यहाँ 10000 थियो, त्यसलाई एसभीओआर बराबर एसभीओआर पनि एनसी गर्नु पर्यो नि सर। ल त्यसपछि हेरौँ त। स्ट्यान्डर्ड आवर 4250 आवरमै दिइरहेछ। एक्चुअल आवर 4300 आवरमै दिइरहेछ। अनि एक्चुअल ओभरहेड इन्कर्डमा फिक्स ओभरहेड 10000 र भेरिएबल ओभरहेड 8000 जोडेर हामीलाई चाहिने टोटल एक्चुअल ओभरहेड इन्कर्ड 18000 दिएको छ। एसओआर मा जाउँ सर। एसओआर को भन्छु। एसओआर भनेको त्यही जोड्ने। एसएफओआर पनि 2 हुन्छ, एसभीओआर पनि 2 हुन्छ। 2 + 2 4।
SOR ल 6 वटा इन्फर्मेसन थाहा भयो। अब अघि लेखेको फर्मुलामा भ्यालु पुट गर्ने एन्सर आइहाल्छ। यहाँ चाहिँ कति छ र सर? यहाँ दिइरहेछ स्ट्यान्डर्ड आवर 4250, एक्चुअल आवर 4300। अनि यो दिएको 10,000 8,000हरू चाहिँ चाहिँदैन? हामीलाई चाहिने टोटल हो, यिनीहरू हेर्नु पर्दैन। एक्चुअल ओभरहेड इन्कर्ड डाइरेक्ट टोटलमा दिइरहेछ 18,000। ल थाहा भयो 6 वटा इन्फर्मेसन। हजुर ल यसको सोलुसन देखाउँछु है, फेरि स्टप शेयर गरौँ। हुन्छ। ल हामीले भनेको कुराहरु यहाँ छ हेरौँ ल। यो अगाडि यो पर आवर चाहिँ लेख्ने बानी गरौँ है। यो लेख्यो भने हाम्रो कहिल्यै बिर्सिदैन। यो तीनटा सधैँ हुनुपर्छ पर आवरमा। ल एसएफओ क्वेशनमा 10,000 दिएको छ, देयरफोर एसएफओआर निकालिहाल्ने। एसएफओ लाई नर्मल क्यापेसिटी डिभाइड गरेपछि 10,000 by 5,000 गरौँ, एट द रेट अफ ₹2 पर आवर आउने भयो। अनि एसपीओआर पनि 10,000 दिएको छ, तर हामीलाई चाहिने रेटमा हो र डिभाइड बाइ नर्मल क्यापेसिटी 5,000 गरेपछि यो पनि आउने भयो ₹2 पर आवर। ल एमा पनि 2 छ, सेकेन्डमा पनि 2 छ। स्ट्यान्डर्ड ओभरहेड रेट निकाल्नको लागि दुवै जोड्ने, एसएफओआर प्लस एसपीओआर 2 + 2 जोड्दा 4 पर आवर भयो। स्ट्यान्डर्ड आवर 4250 आवर क्वेशनमा दिएको छ, एक्चुअल आवर 4300 क्वेशनमा दिएको छ, एक्चुअल ओभरहेड इन्कर्ड 18,000 क्वेशनमा दिएको छ। ल यो सजिलो वाला क्वेशन भयो जसमा सबै हामीलाई क्वेशनमा डाइरेक्टै दिइरहेछ। ल अब मुनि लगाउने फर्मुला एमा स्पेन्डिङ भेरिएन्स हामीले लेख्यौं अघि फर्मुला एक्चुअलबाट सुरु हुन्छ सधैँ। एक्चुअल आवर इन्टु एसपीओआर प्लस एसएफओ माइनस एक्चुअल ओभरहेड इन्कर्ड। एक्चुअल आवर यहाँ माथि दिएको छ 4300 इन्टु एसपीओआर भनेको 2 प्लस एसएफओ भनेको 10,000 माइनस एक्चुअल ओभरहेड इन्कर्ड भनेको 18,000। क्याल्कुलेसन गर्दा हाम्रो एन्सर पोजिटिभमा आउँछ 600। जसलाई हामी लेख्ने बेला 600 फेभरेबल भनेर लेख्छौं एफ। ल गरौँ है आफ्नो कपीमा बुझेर, यदि कुनै ठाउँमा केही कन्फ्युजन भयो भने सोध्दा हुन्छ। त्यसपछि बीमा निकाल्ने इफिसिएन्सी भेरिएन्स एएच को ठाउँमा एसएच, अरु सबै सेम, अनि माइनस फेरि त्यो पुरै ठिकै हामी पछाडी सबट्र्याक्ट गर्छौं। अनि फेरि त्यही माथि निकालेको भ्यालुहरु हामी पुट गर्छौं। स्ट्यान्डर्ड आवर भनेको 4250, एसपीओआर भनेको 2, एसएफओ भनेको 10,000 माइनस एक्चुअल आवर भनेको 4300 इन्टु एसपीओआर भनेको 2, एसएफओ भनेको 10,000। क्याल्कुलेसन गरौँ, हाम्रो एन्सर आउने भयो अनफेभरेबल माइनसमा 100। लेख्ने बेला 100 अनफेभरेबल। त्यसपछि क्यापेसिटी भेरिएन्स निकाल्ने हाम्रो फर्मुला हुन्छ स्ट्यान्डर्ड आवर इन्टु एसओआर माइनस त्यो अगाडिको पुरै ठिक्का हामी यहाँ पछाडी घटाउँछौं, स्ट्यान्डर्ड आवर इन्टु एसपीओआर प्लस एसएफओ। स्ट्यान्डर्ड आवर भनेको सानो वाला फर्मुला लेख्दा नि हुन्छ नि है? हुन्छ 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 हुन्छ। आफूलाई जुन याद गर्न सजिलो हुन्छ त्यो लेख्दा हुन्छ। यहाँ लामोवाला लेखेको मतलब चाहिँ हामीले यो लिङ्क गरेको हो, फर्स्टलाई सेकेन्डमा, सेकेन्डलाई थर्डमा लिङ्क गर्ने भएकोले हामीले लामोवाला फर्मुला युज गरेको हो। यदि प्र्याक्टिस गरेर याद गर्ने हो भने छोटोवाला युज गर्दा पनि हुन्छ। सी को पनि माइनसमा आउँछ सर? माइनसमा आउँछ अनफेभरेबल। नेगेटिभमा आएपछि हामी लेख्छौं त्यसलाई ब्र्याकेटमा अनफेभरेबल। ल यति गर्ने हो। अब अरु प्रब्लममा अघि भने अब यो क्वेशनमा त यो 6 वटा इन्फर्मेसन डाइरेक्टै दिइरहेछ। यो 6 वटा इन्फर्मेसन थाहा भयो भने यो मुनि त खाली फर्मुला लगाउने हो, क्याल्कुलेसन गर्ने हो, एन्सर आइहाल्छ। त्यसैले अब यसपछिको हामीले प्रब्लमहरुमा यही 6 वटा मात्र इन्फर्मेसन हामीले निकाल्न सिकेका छौं। मुनिको त सबै फर्मुलामा भ्यालु पुट गरेपछि एन्सर आउँछ। अब यही 6 वटा हामी कसरी निकाल्ने त? अब त्यो चाहिँ हामी यहाँ सबै क्वेशनहरुको हामी यहाँ गर्छौं। ल भर्खर गरेको 8 नम्बरको भयो। अब यहाँ 11 नम्बर गर्दै छौं। अब अघि भनिहाले
क्वेशन पढ्न अगाडि नै यो 6 वटा इन्फर्मेसन लेख्दा हुन्छ। यो 8 को कम्प्लिट भएको हो सबैको? कम्प्लिट भयो सर त्यो त। केही छ क्वेशन नम्बर 8 मा कन्फ्युजन? कसैलाई केही कन्फ्युजन छ भने सोध्दा हुन्छ है। यो 6 वटा इन्फर्मेसन क्वेशन पढ्न अगाडि नै लेखिहाल्ने अनि क्वेशन पढ्दै यो 6 वटा इन्फर्मेसन भर्ने। डाइरेक्ट गिभन दिएको छ भने त कुनै प्रब्लम भएन अनि डाइरेक्ट गिभन नदिएकोलाई अर्को इन्फर्मेसनहरु क्वेशनमा दिएको हुन्छ अनि वर्किङ नोट गरेर गिभन इन्फर्मेसनलाई बेस बनाएर जुन नदिएको हो त्यो हामी वर्किङ नोट गरेर निकाल्छौं। अब यहाँ मुनि हामीले यहाँ 11 नम्बरको गर्दै छौं भने अब यो 6 वटा इन्फर्मेसन यसको मुनि लेखिहालौं। यसरी SFO, SBOR, SOR, स्ट्यान्डर्ड आवर, एक्चुअल ओभरहेड इन्कर्ड। अनि क्वेशन पढ्दै यो भर्ने, थाहा नभएको यसरी साइडमा वर्किङ नोट गरेर निकाल्ने। ल पहिला यो 6 वटा इन्फर्मेसन टिपौं अनि क्वेशन हेरेर यो भर्ने ट्राई गरौँ है। अहिले यो नसारो है, यो आफूले बुझेर गर्ने ट्राई गर्ने। अहिले यो नसार्ने, यो पहिला 6 वटा मात्र इन्फर्मेसन सार्ने। अनि यो आयो भने त सिकिहाल्यो। ल फेरि अब म क्वेशन भएको फाइल निकाल्छु है, यसलाई रोकेर अनि त्यो क्वेशन हेरेर एकचोटी आफूले बुझ्ने ट्राई गरौँ होला। 6 वटा इन्फर्मेसन लेखौँ है। हुन्छ। ल 11 नम्बर हामीले गरेका छौं। अब हाम्रो क्वेशन छ यस्तो किसिमको। ल क्वेशन नम्बर 11 यहाँ हामीले देखायौं र 6 वटा इन्फर्मेसन हामीले अघि सुरुमै टिप्यौं र हामीले माथिको 3 वटा पर आवरमा हुनुपर्छ भनेको छ, त्यो पर आवर पनि लेखौं। र क्वेशन पढ्दै बुझ्दै कुन कुन इन्फर्मेसन दिएको छ त्यहाँ भरौं अनि जुन इन्फर्मेसन आएको छैन त्यसको लागि अरु इन्फर्मेसन दिएको हुन्छ, अरु इन्फर्मेसनको वर्किङ नोट गरेर हामीले निकाल्नु पर्ने हुन्छ। ल अब एकचोटी बुझौं होला। 6 वटा इन्फर्मेसन लेखिसकेका छ? लेखिसकेको छ सर। ल अब हेरौँ है, जुन जुन थाहा छ त्यो भर्दै जाने। एक्चुअल आवर वर्क लेखौँ एक्चुअल आवरमा। हजुर 350 लेखौँ एक्चुअल आवरमा। 1450 1450 एक्चुअल आवरमा। FOH। अब अर्को यहाँ दिएको छ हेरौँ, फिक्स्ड ओभरहेड 4000 आवर, नर्मल क्यापेसिटी ₹16,000। फिक्स्ड ओभरहेड भनेको स्ट्यान्डर्ड हो। एक्चुअलको त यहाँ मुनि दिएको छ डाइरेक्ट नै, एक्चुअल ओभरहेड इन्कर्ड यो पनि लेखिहालौँ। ओभरहेड इन्कर्ड AOI 6औं नम्बरको टर्म्स हो, 32,500 दिएको छ। र यो फिक्स्ड ओभरहेड भनेको फर्स्टको फिक्स्ड ओभरहेड ब्र्याकेटमा 4000 आवर भन्छ, नर्मल क्यापेसिटी अनि रुपीज भन्छ 16,000। यसले के बुझ्यो? SFO 4000 हो सर। SFO 16,000 हो है। SFO भनेको ओभरहेड हुनुपर्छ रुपियाँमा। नर्मल क्यापेसिटी 4000 भनेको हो यो। त्यसैले SFO चाहिँ 16,000 भयो अनि SFOR चाहिँ यो 16,000 लाई नर्मल क्यापेसिटी 4000 ले डिवाइड गरेपछि कति आउँछ? SFOR भयो 4। 16,000 डिवाइड बाइ 4000 गरेपछि हाम्रो आउँछ 4। ल एक्चुअल आवर थाहा भयो, फिक्स SFO र SFOR थाहा भयो। त्यसपछि एक्चुअल ओभरहेड इन्कर्ड लास्टको थाहा भयो। अनि स्ट्यान्डर्ड आवर पनि दिएको छ यहाँ, स्ट्यान्डर्ड ओभरहेड रेट पनि दिएको छ SOR। स्ट्यान्डर्ड ओभरहेड रेट त्यो त 60 युनिट दिएको छ। त्यो होइन, यो है स्ट्यान्डर्ड ओभरहेड रेट SOR दिएको छ ₹10। भर्खर हामीले SFOR निकालेको कति आइरहेको थियो? त्यो थर्डको होइन सर SOR भने? थर्डको SOR भनेको थर्डको ₹10 छ। फर्स्टमा कति आएको थियो? SFOR 4। त्यसो भए SBOR कति होला? 6। अब कुन मात्र थाहा भएको छैन? 6 हैन। SBOR चाहिँ कति छ? गेस गरौँ कति हो? SFOR 4 आयो। SOR 10 छ, SFOR 4 भए SBOR कति हुन्छ?
SVR पनि 6 10 - 4 गर्ने 10 - 4 अब SVOR र SFOR जोड्दा SOR आउँछ भने अर्को निकाल्न घटाउनु पर्यो घटाउनु पर्यो सर अब कुन चाहिँ थाहा भएको छैन 6 वटा इन्फर्मेसनमा SH हो कि हो SS थाहा भएको छैन ल अब त्यही हामीले निकाल्नु पर्यो यहाँ साइडमा अब गर्ने तल गर्ने कि साइडमा गर्ने सक्यो गर्दै पहिला बुझौँ नर्मली प्राय जसो सबै आइटमहरु दिएको छ अनि नदिएको आइटम हामीले SVOR हो त्यो घटाएर हामीले निकालिहाल्यौं अब मात्र हामीलाई थाहा पाउन बाँकी छ एकछिन है अब बुझौँ है अब हाम्रो एउटा टर्म्स थाहा भएको छैन त्यो हो स्ट्यान्डर्ड आवर र त्यसको लागि यहाँ हामीलाई दुईटा इन्फर्मेसन दिएको छ एक्स्ट्रा एक्चुअल प्रोडक्सन भनेर दिएको छ 25 युनिट्स अनि स्ट्यान्डर्ड म्यान आवर पर युनिट भनेर दिएको छ 60 अब यसले के बुझाउँछ त भन्दा माथि हामीलाई यहाँ जुन दिएको छ नि यो एक्चुअल आवर वर्कड 1450 घण्टा यो एक्चुअल आवर 1450 घण्टा in progress. ल एक्चुअल आवर 1450 घण्टा जुन दिएको छ यो 25 युनिट तयार पार्नको लागि 1450 घण्टा लाग्यो भनेर दिएको हो यो एक्चुअल प्रोडक्सन वास्तविक रूपमा हामीले उत्पादन गरेका छौं 25 युनिट अनि 25 युनिट तयार पार्दा एक्चुअलमा काम गर्नु पर्यो 1450 आवर्स काम गर्नु पर्यो भन्ने यसले बुझायो अब यो एक्चुअल आवर यो जुन 1450 दिएको छ यो त 25 युनिटको दिएको हो अब हामीले डेटाहरु युज गर्दाखेरि सेम युनिट्सको लागि हुनुपर्छ अब एक्चुअल आवर 25 युनिट तयार पार्नको लागि 1450 घण्टा दिएको छ भने स्ट्यान्डर्ड दिएको छ स्ट्यान्डर्ड म्यान आवर पर युनिट स्ट्यान्डर्ड दिएको छ एक युनिट तयार पार्नको लागि 60 घण्टा लेबरले काम गराउनु पर्छ भनेर हामीले एस्टिमेट गरेका थियौं तर एक्चुअलमा दिएको बेला 1 युनिटको नदिकन 25 युनिटको दियो र 25 युनिटको दिएको छ 1450 घण्टा अब एक्चुअलमा हामीले 25 युनिट तयार पारेका छौं भने स्ट्यान्डर्ड पनि 1 को हैन 25 युनिटको निकाल्नु पर्यो अब गर्नु पर्यो युनिटरी मेथड स्ट्यान्डर्डमा 1 युनिट तयार पार्नको लागि 60 घण्टा लेबरले काम गर्नुपर्ने हुन्छ भनेर हामीले एस्टिमेट गरेकोमा एक्चुअलमा 25 युनिट तयार पार्यो भने अब गरौँ होला युनिटरी मेथड 1 युनिटको लागि स्ट्यान्डर्डमा 60 घण्टा लेबरले काम गर्नुपर्ने हुन्छ भने 25 युनिटको तयार पार्न कति घण्टा लेबरले काम गर्नु पर्ला के गरेपछि आउँछ होला स्ट्यान्डर्डको इन्फर्मेसन दिएको छ 1 युनिटको लागि स्ट्यान्डर्ड म्यान आवर पर युनिट 60 भन्नुको मतलब के स्ट्यान्डर्डमा अनुमानित 1 युनिट तयार पार्नको लागि लेबरले 60 घण्टा काम गर्नु पर्ने छ भन्ने यो एस्टिमेट गरेको हामीले 1 युनिट तयार पार्नको लागि 60 घण्टा लेबरले काम गर्नु पर्ने छ भन्ने एस्टिमेट गरेको तर एक्चुअलमा इन्फर्मेसन 25 युनिटको लागि दिएको छ भने स्ट्यान्डर्ड पनि हामीले 25 युनिटकै निकाल्नु पर्छ अब 1 युनिट तयार पार्नको लागि 60 घण्टा लेबरले काम गर्नुपर्ने हुन्छ भने 25 युनिट तयार पार्न धेरै घण्टा लेबरले काम गर्नुपर्छ कि थोरै घण्टा लेबरले काम गर्नुपर्ने हुन्छ 25 युनिट तयार पार्न त धेरै घण्टै चाहिन्छ धेरै घण्टा चाहिन्छ भने मल्टिप्लाई गर्ने कि डिवाइड गर्ने मल्टिप्लाई गरौँ स्ट्यान्डर्ड आवर इक्वल्स 1500 25 र 60 गुणन गर्ने हजुर 1500 1500 ल आयो सबै अब फेरि फर्मुला लगाउने आन्सर आइहाल्छ तर पनि म 1500 पो ठिक छ ल तर पनि हामीले गरेको देखाउँछ है अब म फेरि क्वेशनबाट बुझिहाल्यौं अब हामीले गरेको फेरि म अर्को वाला फाइल खोलेर हेरौं ल स्ट्यान्डर्ड ओभरहेड दिएको छ
SFOR 16,000 लाई नर्मल क्यापेसिटी 4,000 ले डिवाइड गर्यो, यो 4 SFOR भयो। डाइरेक्ट क्वेशनमा दिएको छ SOR 10 अनि SVOR निकाल्न 10 - 4 गर्यो, SVOR आयो। अर्को डाइरेक्ट दिएको भनेको एक्चुअल ओभरहेड इन्कर्ड 32,500, एक्चुअल आवर 1450 घण्टा। अब स्ट्यान्डर्ड आवर दिएको थिएन, यहाँ साइडमा हेरौँ त वर्किङ नोट। स्ट्यान्डर्डको इन्फर्मेसन 1 युनिटको लागि दिएको छ, एक्चुअलको इन्फर्मेसन 25 युनिटको लागि दिएको छ। हामीले यी डेटाहरू कम्पेयर गर्दा दुवै सेम युनिट्सको लागि भएको कम्पेयर गर्न मिल्छ। कहाँ स्ट्यान्डर्ड एउटाको लागि 60 घण्टा दिइरहेछ अनि एक्चुअल चाहिँ 25 वटाको लागि 1450 घण्टा दिएको छ भने एउटा युनिटको इन्फर्मेसन र 25 वटा युनिटको इन्फर्मेसन त कम्पेयर गर्न मिलेन। त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ, स्ट्यान्डर्ड 1 लाई पनि एक्चुअलमा कन्भर्ट गर्नु पर्यो। एक युनिट तयार पार्नको लागि स्ट्यान्डर्डमा 60 घण्टा लेबरले काम गर्नुपर्ने हुन्छ भने स्ट्यान्डर्डमा 1 युनिट तयार पार्नको लागि 60 आवर्स लेबरले काम गर्नुपर्ने हुन्छ भने एक्चुअलमा 25 युनिट्स तयार पारेको हुनाले हामीले 25 युनिट्सको निकाल्नु पर्यो र 1 युनिटको 60 हुन्छ भने 25 को धेरै हुन्छ, त्यसैले 60 × 25 गर्दा 1500 घण्टा आउँछ। त्यही हामीले यहाँ राख्नु पर्यो। अब 6 वटा इन्फर्मेसन थाहा भयो, फेरि लगाउँ यो माथिको फर्मुला, आन्सर आइहाल्छ। बुझ्यौ? फर्मुला लगाउन त सकिन्छ सर। अब सकिन्छ। अब यो 6 वटा इन्फर्मेसन निकाल्नै गाह्रो हुने हो कि? गाह्रो त होइन, अब अलिकति कन्फ्युज हुनु न। कन्फ्युज बनाउने रहेछ। खासै यो गाह्रो च्याप्टर छैन, यो पहिलो च्याप्टर हो। ल अब अर्को 12 नम्बर। ल यो च्याप्टरको सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन हो 12 नम्बर। ल अब क्वेसन गर्न अगाडि फेरि अघि जस्तै 6 वटा इन्फर्मेसन टिप्ने, यो एन्सर निकाल्नु पर्छ अहिले। त्यसको लागि पेज खाली छोडौँ होला, पछि निकाल्दा हुन्छ। यो निकाल्न जहाँसम्म लाग्छ कुनै पनि कन्फ्युजन हुँदैन, खाली फर्मुला लगाउने एन्सर आइहाल्छ। ल अब 12 नम्बर गर्नको लागि पनि फेरि यो 6 वटा इन्फर्मेसन टिपौँ, अगाडि यसरी पर आवर लेखौँ अनि क्वेसन नम्बर 12 अहिले म देखाउँला अनि यो क्वेसन हेर्दै यो 6 वटा इन्फर्मेसन हामीले भर्नु पर्यो। 11 को कसैलाई केही छ कन्फ्युजन? क्वेसन नम्बर 11 मा, ल 11 मा कुनै नबुझेको छ भने सोधौँ होला, नभए हामी क्वेसन नम्बर 12 हेर्छौँ। हेरौँ सर। ल म फेरि अर्को फाइल पल्टाउँछु। क्वेसन नम्बर 12 ल यस्तो छ। ल अब एकचोटि के दिएको छ लेखौँ होला। क्यापेसिटी कतै नि लिस्टिङ गर्नु पर्दैन सर, नगर्नु नि। पर्दैन, तर नर्मल क्यापेसिटी चाहिँ स्ट्यान्डर्ड फिक्स ओभरहेडलाई डिभाइड गरेर स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट SFOR निकाल्नलाई चाहिँ चाहिन्छ। फ्लेक्सिबल बजेट भर्ने ट्राई गरौँ। मैले त केही नि पत्ता लगाउन सकेन त्यो। ओभरहेड एक्सपेन्सेस कम्पनी नर्मल क्यापेसिटी डाइरेक्ट लेबर आवर assets मैले त केही नि पत्ता लगाउनै सकेन सर। म भन्छु है, 6 वटा गिभन टिपिसकेको हो। एउटा त टिपिसक्यो, के राख्ने हो? फ्लेक्सिबल बजेट डेटा भनेर फिक्स कस्ट दिएको छ, यो SFO हो। यो स्ट्यान्डर्ड फिक्स ओभरहेड दिएको छ 1,50,000। SFO। अब यो SFO लाई यो नर्मल क्यापेसिटी 1 लाखले डिभाइड गरौँ, SFOR पनि आयो। भयो, SFO र SFOR आयो। 1 लाखले डिभाइड गर्नु।
अब अर्को के दिएको छ लेबर आवर पेड भनेको लेबरले काम गर्यो भनेको 1,10,000 के दिएको होला यो लेबरले 1,10,000 काम गर्यो रे के दिएको होला यो 1,10,000 के होला गेस गरी भनौं ल लेबर आवर पेड लेबरले यति घण्टा काम गर्यो रे के दिएको होला यो एक्चुअल ओभरहेड इन्कर्ड हैन आवरमा दिइराछ लेबर आवर भनिरहेछ आवर जम्मा दुईटा त हुन्छ स्ट्यान्डर्ड आवर र एक्चुअल आवर के होला खै कसैले त गेस गर सर एक्चुअल आवर हो एक्चुअल आवर हो एक्चुअल आवर गिभन छ डाइरेक्टमा 1,10,000 आवर अब यो के हो एफ नम्बरको टोटल ओभरहेड कस्ट पेड भनेको के होला सर त्यो एक्चुअल ओभरहेड इन्कर्ड होला यो एक्चुअल ओभरहेड इन्कर्ड टोटल ओभरहेड पे गर्यो भनेको मतलब तिर्यो भनेको मतलब वास्तविक रूपमा यति खर्च भयो भनेको 4,23,000 दिएको छ एओआई ल एओआई थाहा भयो एक्चुअल आवर थाहा भयो एसएफओ थाहा भयो एसएफओआर थाहा भयो अब क्वेशनमा एसपीओआर पनि छैन एसओआर पनि छैन स्ट्यान्डर्ड आवर पनि छैन क्वेशन बुझेको हो ल अब याद गर्नु है सर हजुर यो एआईओ भन्ने कुरा हामीलाई कसरी थाहा हुने त यहाँनिर यो क्वेशनमा वास्तविक रूपमा यति खर्च भयो भनेर देखिने त्यो एओआई भयो नि हजुर वास्तविक रूपमा टोटलमा यति रुपैयाँ ओभरहेडमा खर्च भयो भनेर गिभन देख्ने त्यो एओआई भयो नामै एक्चुअल ओभरहेड इन्कर्ड वास्तविक रूपमा यति खर्च भयो भनेको अब ओभरहेड भन्ने ल्याङ्ग्वेजले नै त्यसरी थाहा पाउँछ कि कसो पेड भन्ने हेरौँ न थाहा हुन्छ ओभरहेड कस्ट पेड भनेको यति खर्च भयो भनेको यति खर्च भयो भने मतलब त्यो एक्चुअल हो हामीलाई यो स्ट्यान्डर्ड चाहिँदैन हामीलाई चाहिने यो एक्चुअलै मात्र हो यो पनि रुपैयाँमा हुन्छ हैन हजुर यो पनि रुपिजमा हुन्छ अर्को चाहिँ एसएफओ हुने रहेछ रुपिजमा हैन यो माथि फ्लेक्सिबल बजेट डेटा भनेर जुन दिएको छ यो त बजेट भने बजेट भनेको त हुन्छ अनुमानित हुन्छ यो फिक्स एसएफओ भयो अनि नर्मल क्यापेसिटी 1 लाखले डिभाइड गरेपछि एसएफओआर आयो हजुर यो क्वेशनमा तीनटा मात्र छ तीनटा छैन हजुर हो एसपीओआर छैन एसओआर अब एसपीओआर आयो भने त एसएफओआर र एसपीओआर एड गर्यो भने एसओआर आइहाल्छ अर्को त्यो एक्चुअल प्राइस हामीले 1,10,000 कसरी जान्यौ सर कसरी छुट्यायो एकचोटि फेरि बताइदिनु त यो पनि पास्ट टेन्समा दिएको छ हेरौँ त लेबर आवर पेड भन्ने माने के हो हजुर यति घण्टा काम पेड भनेको यति घण्टा काम गर्यो भनेको
पास्ट फर्म जस्तो भयो भने एक्चुअल आवर हुन्छ। हजुर एक्चुअल आवर हुन्छ। बुझेँ सर। ल अघि हामीले स्ट्यान्डर्ड आवर कसरी निकालेको, यहाँ पनि सेम त्यसरी निकाल्ने। निकालौँला स्ट्यान्डर्ड आवर। भर्खर योभन्दा अगाडि हामीले 11 नम्बरमा स्ट्यान्डर्ड आवर जसरी निकालेको हो, यहाँ पनि हजुर। सेम तरिकाबाट निकाल्नु पर्यो। निकालौँ त कसरी आउँछ होला। स्ट्यान्डर्ड आवर 11 मा जसरी निकालेका थियौँ 12 मा पनि सेम त्यही तरिकाबाट आउँछ। निकालौँ। 1 युनिट इक्वल टु 4 आवर्स सर। अनि अब निकाल्नु पर्यो 10 पर युनिटको हो सर। हैन होइन है 2800 हो। 28000। यहाँ बुझ्यौ है, स्ट्यान्डर्ड 1 युनिट तयार पार्नको लागि स्ट्यान्डर्ड टाइम 4 घण्टा लाग्ने छ भनेको। हामीले युनिट हजुर। प्रोड्युस कति गरेको छ, 28000 गरेको छ। अब स्ट्यान्डर्डमा 1 युनिट तयार पार्नको लागि 4 आवर लाग्छ भने 28000 युनिट तयार पार्न धेरै आवर लाग्छ। त्यही मल्टिप्लाई 28000 इन्टु 4 गरेपछि आयो। स्ट्यान्डर्ड आवर आयो 28000 इन्टु 4। ल अब निकाल्नु पर्यो एसभीओआर र एसओआर। स्ट्यान्डर्ड आवर आयो कति आयो, स्ट्यान्डर्ड आवर कति आयो 1,12,000। 1,12,000। ल अब एकदम इम्पोर्टेन्ट कुरा अब याद गरौँ। हामीले एसएफओआर एसभीओआर र एसओआर केमा हुनुपर्छ भनेको, पर आवरमा हुनुपर्छ भनेको। हजुर। यहाँ हेरौँ त, फिक्स कस्टको पछाडि यहाँ प्लस भनेको छ, युनिट भेरिएबल कस्ट भनेको छ, अनि इन्टु युनिट प्रोड्युस दियो। अनि युनिट भेरिएबल कस्ट दिएको छ ₹10, अनि यसको पछाडि भनेको छ पर युनिट। यो 10 रुपैयाँ भनेको भेरिएबल कस्ट पर युनिट हो। भेरिएबल कस्ट केमा हुनुपर्छ भनेको, भेरिएबल कस्ट हुनुपर्ने पर आवरमा। तर क्वेशन युनिट हामीलाई पर युनिटमा 10 भेरिएबल कस्ट त हो, तर हामीलाई चाहिने पर आवरमा क्वेशनमा दिएको छ पर युनिटमा। यदि यहाँ क्वेशनमा यहाँ पर युनिट भन्नुको ठाउँमा पर आवर भनेको भए यो 10 डाइरेक्ट एसपीआर हुन्थ्यो। यदि यहाँ पर आवर भनेको भए, यहाँ पर आवर नभनिकन पर युनिट भनेको कारणले गर्दा यो एसपीओआर हैन, यो भीसीपीयू हो। यो भेरिएबल कस्ट पर युनिट हो, यो 10 रुपैयाँ। तर हामीलाई पर युनिटको भेरिएबल कस्ट हैन, पर आवरको भेरिएबल कस्ट चाहिन्छ। त्यसैले यो 10 पर युनिटलाई हामीले पर आवरमा कन्भर्ट गर्नुपर्छ। अब यसको लागि हामी सोलुसनको पेज हेर्छौँ। अब थाहा हुन बाँकी भनेको एसभीओआर एउटा मात्र हो। अब एसएफओआर थाहा भइसकेको छ, एसभीओआर आयो भने त दुईटा एड गरेपछि एसओआर आइहाल्छ है। त्यसले अब फेरि म हाम्रो यसको सोलुसन गरेको चाहिँ पेज देखाउँ। ल 12 नम्बरको है, यो माथिको वर्किङ नोट त बुझिहाल्यो। स्ट्यान्डर्ड 1 युनिटको लागि दिएको छ, एक्चुअल 28000 युनिटको लागि दिएको छ, स्ट्यान्डर्ड आवर 4 आवर दिएको छ। यसको मिनिङ स्ट्यान्डर्ड टाइम 1 युनिट तयार पार्नको लागि 4 आवर लाग्छ भनिरहेछ, तर एक्चुअलमा हामीले 28000 युनिट तयार पारेको हुनाले एउटाको 4 लाग्छ भने 28 को धेरै लाग्छ। मल्टिप्लाई गरेर हामीले निकाल्यौँ स्ट्यान्डर्ड आवर 1,12,000, त्यो हामीले निकालेको बुझिहाल्यौँ। अब मुनि हेरौँ ल, हामीलाई क्वेशनमा 1 युनिट तयार, स्ट्यान्डर्डमा 1 युनिट तयार पार्नको लागि 4 आवर लाग्छ भनेर दिइरहेछ क्वेशन भाइ। स्ट्यान्डर्डमा 1 युनिट तयार पार्नको लागि 4 आवर लाग्छ भनेर दिइरहेछ। यो बुझेको हो? बुझेको छ। अनि त्यो जुन भेरिएबल कस्ट 10 रुपैयाँ भनिरहेछ, त्यो कतिको हो? त्यो भन्दा 1 युनिटको हो। 1 युनिट तयार पार्दा भेरिएबल कस्टमा 10 रुपैयाँ खर्च हुनेछ भनेर हामीलाई क्वेशनमा भनेको छ। त्यो हाम्रो त्यही फ्लेक्सिबल बजेट फर्मुला अनुसार फिक्स कस्ट प्लस भीसीपीयू गरेर दिइरहेको थियो नि उसले 10 रुपैयाँ। यो 10 रुपैयाँ भनेको 1 युनिटको कस्ट हो। यो दुवै गिभन छ। 1 युनिट इक्वल टु ₹4 आवर पनि क्वेशनमा गिभन छ, 1 युनिट इक्वल्स टु ₹10 पनि क्वेशनमा गिभन छ। अब 1 युनिट चाहिँ 4 आवरसँग इक्वल रे, 1 युनिट चाहिँ ₹10 सँग इक्वल भए
यो लेफ्ट साइड 1 युनिट इक्वल भए राइट साइड इक्वल देखाउन पाइँदैन। पाइन्छ। अब जसले के बुझाउँछ देयरफोर 4 आवर इज इक्वल टु ₹10 भन्ने बुझायो। अब 4 घण्टा लेबरलाई काम गराउँदा 10 रुपैयाँ ज्याला दिन्छौँ भने हामीले निकाल्नु पर्ने 1 घण्टाको हो। त्यसले 1 घण्टाको कम हुन्छ, डिभाइड गर्यो हामीले 10/4 गर्दा यहाँ आउँछ 2.5 रुपीस। त्यही हो SPOR। त अब यहाँ लेख्नु पर्यो SPOR मा ₹2.5 र SFOR 1.5 छ, SPOR 2.5 दुवै एड गरेपछि हाम्रो SOR आउँछ 1.5 प्लस 2.5 गर्दा ₹4। क्लियर छ? क्लियर छ सर त्यो। ल यो च्याप्टरको सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन यही हो 12 नम्बर। एउटा माथिको अर्को नोट गर्नु पर्यो, एउटा मुनिको गर्नु पर्यो र यो याद गर्नु पर्यो है। क्वेसनमा 1 युनिट स्ट्यान्डर्डमा 1 युनिट तयार पार्न 4 घण्टा लाग्छ भनेर दिइरहेछ। अनि फ्लेक्सिबल बजेट फर्मुलामा 1 युनिट तयार पार्दा 10 रुपैयाँ खर्च हुन्छ भनिरहेछ भेरिएबल कस्टमा। अनि यो 1 भएको कारणले गर्दा राइट साइड इक्वलबाट हामीले निकाल्यौँ 1 घण्टाको। हामीलाई चाहिन्छ पर आवरमा SFO, SPOR, SOR पर आवरमा हुनुपर्ने। तर क्वेसनमा भेरिएबल हामीलाई दिएको छ पर युनिटमा। 1 युनिट इक्वल्स टु ₹10 भनेको छ भेरिएबल कस्टमा। त्यसले 1 युनिटलाई हामीले 1 आवरमा यसरी हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ र यसरी हामी निकाल्छौँ SPOR। ल अब क्वेसन नम्बर 12 मा कुनै कन्फ्युजन बाँकी छ? अहिलेलाई त छैन। ल अब लास्ट एउटा नम्बर हेरौँ, नम्बर 9। म क्वेसन पल्टाउँछु है। ल नम्बर 9 यसको नि त्यो 6 वटा लेख्नु पर्छ होला हैन सर? लेखिहाल्ने 6 वटा लेखिहाल्ने। क्वेसन पढ्न अगाडि 6 वटा लेखिहाल्ने। ल 9 नम्बर यस्तो छ। ल क्वेसन नम्बर 9 हाम्रो यस्तो छ। ल नम्बर 9 हेरेर कुन कति हुन्छ होला भनौँ होला। एउटा इन्फर्मेसन सबैले गेस गरौँ होला। बजेट भनेको स्ट्यान्डर्ड है। बजेट भनेको स्ट्यान्डर्ड एक्चुअल भइहाल्यो। स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड भने चाहिँ 5000 भयो। भेरिएबल ओभरहेड स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड 5000 मिल्यो। त्यसपछि रेट कति हुन्छ होला? SPOR कति हुन्छ होला? स्ट्यान्डर्ड ओभरहेड 5000 हैन सर? स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड 5000, SFO 5000 मिल्यो। अब SFOR कति होला? 1 रुपीस। 1 कसरी आयो? 5000 डिवाइड बाइ 5000। 5000 डिवाइड बाइ 5000। हामीले भनेको के नर्मल क्यापेसिटी दिएसम्म नर्मल क्यापेसिटी डिवाइड गर्ने भनेको। अब यो क्वेसनमा नर्मल क्यापेसिटी दिएको छैन। अनि नर्मल क्यापेसिटी नभएपछि स्ट्यान्डर्ड आवरले डिवाइड गर्ने भनेको। यहाँ हाम्रो स्ट्यान्डर्ड आवर भनेको बजेट भनेको स्ट्यान्डर्ड आवर भनेको यो 5000 लाई 5000 ले डिवाइड गरेपछि आउँछ हाम्रो SFOR 1 आयो। अब SPOR कति हुन्छ होला? SFO पनि केले डिवाइड गरे अरे सर? गर्नु पर्ने नर्मल क्यापेसिटीले हो। तर यो छैन हजुर। नर्मल क्यापेसिटी नदिएपछि केले गर्ने भनेको हामीले स्ट्यान्डर्ड आवर भनेको। अब स्ट्यान्डर्ड आवर यहाँ दिएको छ 5000। त्यसैले SFOR भयो 1, 5000 डिवाइड बाइ 5000। अब SPOR कति होला? 20000 टोटलमा भयो। हामीलाई चाहिन्छ रेटमा। SPOR भनेको रेटमा चाहिन्छ 4। कसरी? यही 20 लाई यो 5 ले डिवाइड गर्ने 4। अब SFOR 1, SPOR 4, SOR कति भयो? 5। त्यो पनि भयो। माथिको तीनटै आयो। अब SH कति होला? AH कति होला? AOI कति होला? SH लाई छोड्दियौ।
एसएच हामीले वर्किङ नोट गरेर निकाल्नु पर्छ। एएच कति होला? एक्चुअल आवर कति होला? एक्चुअल आवर कति होला? एसएच चाहिँ थाहा छैन हो सर? एक्चुअल आवर कति होला? एक्चुअल आवर 550 त हैन, 5500। हजुर हो 5500। यो एक्चुअल, यो आवर 5500, यो मिल्यो। एक्चुअल आवर 5500। अब एओआई कति होला? एओआई एक्चुअल ओभरहेड इन्कर्ड कति होला? 27500। त्यो भेरिएबल मात्र भयो। हामीलाई एक्चुअल ओभरहेड भनेको टोटलमा चाहियो। हजुर टोटल चाहियो। त्यो भेरिएबल मात्रै भयो सर? यहाँ भनेछ त उ भेरिएबल ओभरहेड भनेछ। भेरिएबल भनेछ। टोटल निकाल्न के गर्नु पर्यो? टोटल त जोड्नै पर्ने होला। कुन जोड्नु पर्यो? 20,027। त्यही दुईटा जोड्ने हो सर? त्यही दुईटा भने कुन? 20,000 र 2700 जोड्न मिल्छ भने बजेटको र एक्चुअलको जोड्नै मिलेन नि। आउटपुट इन युनिट्स हैन ओभरहेड भनेको हामीले राख्नु पर्ने टोटल हो, तर यहाँ छुटाएर दिइराछ भेरिएबल र फिक्स भनेर। अब कति हुन्छ भन्नु? 32,500। यो जोड्नु पर्यो। यो फिक्स ओभरहेड 5000 र भेरिएबल ओभरहेड 27500 जोडेपछि हाम्रो आउँछ 32500। त्यसैले यो दुईटा एड गर्नु पर्यो। बुझे है? ल सबै 27500 र 5000 फिक्स ओभरहेड र भेरिएबल ओभरहेड एक्चुअलको जोड्नु पर्यो। एक्चुअल फिक्स प्लस एक्चुअल भेरिएबल एड गरेपछि आउँछ एक्चुअल ओभरहेड इन्कर्ड टोटलमा। ल अब एउटै मात्र फिगर थाहा पाउनु बाँकी छ, त्यो स्ट्यान्डर्ड आवर। सर त्यो स्ट्यान्डर्ड आवर चाहिँ यो बजेटको त्यो उसँग किन लिन नमिल्यो? यो पनि बजेट भनेको पनि स्ट्यान्डर्ड नै हो भन्नुभएको नि त। हामीले अघि के भनेको भन्दाखेरि स्ट्यान्डर्ड र एक्चुअलको आउटपुट सेम युनिटको हुनुपर्छ। यो स्ट्यान्डर्ड आवर जुन यो 5000 दिइरहेछ नि, यो 10000 युनिट तयार पार्दाको हो यो। तर एक्चुअलमा कति युनिट तयार पारेको छ? 12000। 12000 युनिट्सको 5500 घण्टा। अनि यो 5000 चाहिँ 10000 को हो। अब 10000 र 12000 को कम्पेयर गर्न मिल्यो त? मिल्दैन। अब के गर्नु पर्यो त? यो 10000 लाई पनि 12000 मा कन्भर्ट गर्नु पर्यो। फेरि गर्नु पर्यो युनिटरी मेथड। 10000 युनिट तयार पार्दा 5000 घण्टा स्ट्यान्डर्डमा लेबरले काम गर्नुपर्छ भने 1 घण्टाको निकालौं, 1 युनिटको निकालौं। 10000 युनिटको 5000 भए 1 को निकाल्दा 5000 बाइ 10000 हुन्छ। अनि चाहिएको हामीलाई 12000 को हो। त्यसले 12000 को निकाल्दा इन्टु 12000 भनेपछि 5000 डिवाइड बाइ 10000 इन्टु 12000 गरेपछि आउँछ हाम्रो स्ट्यान्डर्ड आवर। ल कति आउँछ भनौं? कति आउँछ होला? हामीले एक्चुअलमा 12000 युनिट्स तयार पारेको हुनाले स्ट्यान्डर्ड पनि 12000 को निकाल्नु पर्छ, तर क्वेशनले दिएको छ 10000 को। त्यसैले हामीले यो 10000 स्ट्यान्डर्डलाई पनि 12000 मा कन्भर्ट गर्नु पर्यो। त्यसको लागि युनिटरी मेथड गर्नु पर्यो। 10000 युनिट तयार पार्नको लागि 5000 घण्टा लेबरले काम गर्नुपर्छ भने 1 युनिट तयार पार्नको लागि कम हुन्छ 5000 बाइ 10000 अनि 12000 को निकाल्नु पर्यो, धेरै हुन्छ इन्टु 12000। 6000 आउँछ सर। 6000 आउँछ। ल यसको सोलुसन म देखाइदिउँ। हुन्छ। हेरौँ त। एसएफओ 5000 छ। एसएफओआर 5000 बाइ 5000 गर्यो 1, एसपीओआर 20 बाइ 5 गर्यो 4, एसओआर 1 + 4 जोड्यो 5। अनि एक्चुअल आवर 5500 क्वेशनमा दिएको छ। एक्चुअल ओभरहेड इन्कर्डेड 5000 र 27500 जोड्यो 32500 भइहाल्यो। अब थाहा नभएको एसएस एउटा मात्र हो। त्यसको यहाँ हामीले साइडमा गर्यौं वर्किङ नोट। स्ट्यान्डर्ड 10000 युनिट्सको इन्फर्मेसन दिएको छ 5000 घण्टा, तर एक्चुअलमा हामीले तयार पारेका छौं 12000। त्यसैले स्ट्यान्डर्ड पनि हामीले 12000 को निकाल्नु पर्यो। यसको लागि यहाँ दिइराछ स्ट्यान्डर्डमा 10000 युनिट तयार पार्दा 5000 घण्टा लेबरले काम गर्छ भने 1 युनिट तयार पार्नको लागि 1/2 आवर काम गर्नु पर्यो।
12,000 तयार पार्नको लागि धेरै इन्टु 12,000 गर्दा 6,000 घण्टा काम गर्नुपर्ने हुन्छ। त्यो नै हुन्छ हाम्रो स्ट्यान्डर्ड आवर। ल 6 वटा इन्फर्मेसन थाहा भयो। अब हामी निकाल्न सक्छौँ माथिको तीनटा फर्मुला स्पेन्डिङ, इफिसियन्सी र क्यापेसिटीको फर्मुला लगाउने एन्सर आइहाल्छ। फर्मुला लगाएपछि त फर्मुलामा लगाउनु त कुनै कन्फ्युज छैन। फर्मुला लगाउने कुनै प्रब्लम भएन छुट्याउने चाहिँ भन्नेमा अलि हो। अब यही हामीले निकाल्नु पर्यो। ल यति हो। अब गर्नु पर्यो क्वेसन ब्याङ्कको सबै बुकको यहाँ नम्बर छ। यो मैले हिजोको फाइलमा यो चाहिँ आजको हो, म आजको अहिले हालिदिउँला। अनि क्वेसनहरु सबै हिजोको फाइलमा छ। हिजोको फाइल फेरि खोलौँ होला। त्यो त छ। ल पुरै च्याप्टर हिजोको फाइलमा छ। हिजो हामीले 7 नम्बरसम्म चाहिँ फ्लेक्सिबल बजेटको क्वेसन भनेको 8 देखि चाहिँ ओभरहेड भ्यारिएन्सको हो। 8, 9, 10, 11, 12, 13 नम्बरसम्म बुकको भयो। अनि 14 देखि अब बोर्ड एक्जाममा आइरहेको क्वेसन होला यो। अनि 14 पनि अब मिक्स है। अब 14 ओभरहेड हिजो पढेको वाला फ्लेक्सिबल बजेट वाला अनि यहाँ ओभरहेड भ्यारिएन्स वाला मिक्स वाला। 15 नम्बरको माथि फ्लेक्सिबल बजेट, मुनि ओभरहेड भ्यारिएन्स, बजेट फर 20,000 युनिट अनि फेरि 3 भ्यारिएन्स। अनि यहाँ 16 नम्बरदेखि बोर्ड एक्जाममा आइरहेको क्वेसन हो। 2015 मा आइरहेछ युनिट र मात्र निकाल्ने फ्लेक्सिबल बजेट। यो हिजोको मात्र भयो 16 नम्बरको क्वेसन। क्वेसन नम्बर 17। क्वेसन नम्बर 17 चाहिँ मिस्टेक छ है। यो 17 नगर्दा हुन्छ, क्वेसन नै मिस्टेक छ। तर यो चाहिँ 2016 को हो। क्वेसन ब्याङ्कबाट हेर्यो भने यो हामी पाउँछौँ। यो क्वेसन ब्याङ्कको पनि क्वेसनहरु यहाँ छ है। त्यसपछि 18 नम्बरको क्वेसन यो पनि 2016 मा आइरहेको क्वेसन हो। 15 मार्क्समा आउँछ। नम्बर 19 यो हिजो हामीले गर भनेका थियौं। 20 पनि बोर्ड एक्जाममा आइरहेको क्वेसन भयो। 21 पनि बोर्ड एक्जाममा आइरहेको क्वेसन हो। यति हो जम्मा 21 नम्बरसम्म छ। अनि यसपछि अब फेरि हाम्रो बोर्ड एक्जामको क्वेसन आइरहेछ 2017 को। यो माथिको पार्ट फ्लेक्सिबल बजेटको, मुनिको पार्ट ओभरहेड भ्यारिएन्सको। ल ओल कोर्समा 9 भनेको अब हामीलाई 15 मा आउँछ है। फ्लेक्सिबल बजेट 20,000 30,000 को लागि अनि त्यसपछि 3 भ्यारिएन्स निकाल्ने। 2016 ल सबै क्वेसनहरु यो फाइलमा छ, हिजो राखेको फाइलमा छ। अब हामीले गर्नु पर्यो भोलि दिनभरि यी क्वेसनहरु। ठिकै छ, ट्राई गरौँ। ल यो पनि आउँछ 15 मार्क्समा। मोस्ट प्रोबेबली 15 मार्क्स हो। 15 मा आएन भने 5 मा कम्पलसरी आउँछ। तर 15 मा आउने चान्स चाहिँ धेरै छ है। ल अब आज यति नै छ। केही कुनै कन्फ्युजन छ भने सोध्नु होला। हिजोको आजको फाइल म यहाँ राखिदिहालौँ। कन्फ्युजन त अब अर्को क्लासमा मात्रै सोध्ने भयो। सर गर्नै गरेकै छैन, छुट्याउनलाई भोलि त अब शनिबार छुट्टी होला नि त। बिहान छ, टाइम मिलाएर गरौँ होला। बिहान हाम्रो कलेजको क्लास छ सर, फाइनान्सको छ। ए सर किताब चाहिँ कुन किन्ने हो? कुन सब्जेक्टको? तलेजुको भन्नुभएको थियो त। एकाउन्टको तलेजु हो। तलेजु भन्नुभएको थियो। अब 1 महिना बाँकी छ। के बुक किन्ने हो? टी सोलुसन एउटा किन बरु। सल्युसन ठिक होला सर है। क्वेसन यहाँ म राखिहाल्छु गर्नुपर्ने कुराहरु। हजुर हजुर। टी सोलुसन चाहिँ किनेर प्र्याक्टिस गरौँ न। ल उ आइसकेको छ है आजको फाइल। हो सर हो। 4-5 महिनै भए बुक किन्नु हुन्थ्यो। अब तमा 1 महिनै छैन। 1 महिना होला, लगभग 4-5 हप्ता जति होला। हजुर। अब सायद हाम्रो एक्जाम भयो भने असोजको 7-8 गतेतिर होला। किनभने 21 वटा घटा छाप्न छ। त्यो अगाडि एक्जाम सकिने गरी मिलाउला। टियुले गर्छ नै होला।
अब नयाँ नोटिस नआएसम्म यसैलाई हामीले बेस बनाउनु पर्यो। फाइल आइसकेको छ है। अब केही छ भने हुन्छ भनौँ न। सर। अब हामी भोलि मात्रै गरौँ होला, आज यति नै गरौँ। हुन्छ सर, आज अब केही छ कसैलाई कुनै क्वेसन आज पढेकोमा यदि नबुझेको छ भने सोधौँ होला। प्र्याक्टिस गर्छौँ सर। हेर्दै गर्दाखेरि निस्क्यो भने नोट गरिराख्छौँ अनि सोध्छौँ नि। भोलि हामी मिक्सवाला गर्छ है। एउटै क्वेसनमा फ्लेक्सिबल बजेट पनि भएको, त्यही क्वेसनमा ओभरहेड भेरिएन्स पनि भएको। भोलि बेलुका सर अँ स्याटरडे गर्ने, हाम्रो स्याटरडे नि लिने कुरो छ होइन? हाम्रो बुधबार मात्र हुँदैन। बुधबार सर फाइनेन्स भयो। हुन्छ नभए त कोर्स लिएर त कोर्स भ्याउँदैन। फेरि अब ऊ अपरेसन छ, अकाउन्ट मात्रै लिँदाखेरि नै कोर्स भ्याउला जस्तो छैन। अब अपरेसन छ। हुन्छ सर, हुन्छ, ठिक छ। धेरै ढिलो भयो कि क्लास राखेको। अति ढिलो भयो सर। जेठतिर या असारतिर त मिनिमम गर्नुपर्ने थियो। अब सबै मिलेर भन्नु पर्थ्यो। अब मैले त झन् सरलाई धेरै अगाडिबाट वैशाख हाम्रो एक्जाम दिएको लगभग 10-15 दिनबाट नै भन्यो। सरले हुन्छ बिस्तारै हुन्छ भन्नुभयो। अहिले आएर यस्तो प्रेसर छ। बिहान पनि क्लास छ, बेलुका पनि क्लास छ, प्र्याक्टिस गर्ने टाइम पनि छैन, दिउँसो अफिस हुन्छ। सबै मिलेर भन्नुपर्छ। एक दुईजनाले भनेर अब हुँदैन होइन। मैले त कति भनेको हो सरलाई, सरले सुन्नै सरकारी कलेजहरूले चाहिँ इन्टरनल सबैको भ्याइसक्यो, हाम्रै मात्र भर्खर फारम भराउनलाई। अब अरू कलेजमा कोर्स सक्यो भने नि भइसक्यो। अब यहाँ भर्खर सुरु हुँदैछ। कोर्सै सकिसक्यो। अरूको त कम्प्लिट भएर नि जाँच लिँदैछन्। त्यो अझ हाम्रो त त्यो के भन्छ इन्टरनल इक्जामहरू प्री बोर्डहरू केही भएको छैन सर। अरूहरूको त प्री बोर्ड पनि हुँदो रहेछ। हाम्रो त त्यस्तो केही छैन, डाइरेक्ट इक्जाम। यो त मलाई त कस्तो त्यो सरकारी कलेज पढे जस्तै फिल भइरहेछ। पढ रटिएर अनि लास्टमा इक्जाम देऊ। अब यसपालि भइहाल्यो। अब थर्ड पालिमा चाहिँ अब राम्रोसँग अगाडि नै मिलाएर कुरा गरेर टाइम मिलाउँ। थर्डमा चाहिँ अब सेमेस्टर त सर एउटामा पनि पास भइँदैन जस्तो लागिरहेछ मलाई। अर्को सेमेस्टरमा चाहिँ अब एक्जाम सकिएको 10-15 दिन पछाडि क्लास सुरु गराउनु भन्नुपर्छ। एटलिस्ट एउटा क्लास भयो भने